양부 분 보내야 되지. विशेष गरेर हामीले यो कार्यक्रम चाहिँ अस्ति जुन डिसेम्बर महिना 2022 फिफ्थ मिटिङ अफ द वर्किङ ग्रुप अफ पोस्ट 2020 ग्लोबल भ्याली सिटी फ्रेमवर्क पार्ट 2 अफ कोप 15 चाहिँ जुन मन्ट्रियलमा 7-19 डिसेम्बरमा यो कार्यक्रम भएको थियो त्यसको चाहिँ जुन परिणाम आएको छ आउटकम डकुमेन्ट आएको छ र जुन स्ट्राटेजी तयार गर्ने प्रोसेसमा छ र नेपाल गभर्मेन्टले एउटा नेसनल प्लान अफ एक्सन बनाउँदैछ यो सिबिडीको जुन यो परिणाम पत्र जुन आउटकम डकुमेन्ट आएको छ त्यो सम्बन्धी होइन र यसमा छलफल गरौँ र यहाँ विभिन्न अन्तर्राष्ट्रिय दात्री संस्थाहरू लगायत नेपालमै भएका आदिवासीका सङ्घ संस्थाहरू र आयोगहरू र हामीले नेफडिनलाई पनि निमन्त्रणा गरेका त्यसले गर्दा हामीले यो कार्यक्रम चाहिँ एउटा तयारी कार्यक्रम पनि हो र यहाँहरूलाई फेरि पनि मैले स्वागत गर्न चाहन्छु र सर्वप्रथम हामी समक्ष आदिवासी जनजाति आयोगको माननीय सदस्य रिना राणा आउनुभएको छ हामीलाई उहाँलाई आभार व्यक्त गर्न चाहन्छु हाम्रो संस्थाको तर्फबाट र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामी समक्ष वाइफिन नेपालका फिका पिबियुके आइपिएल र अनि इन्डिजिनियस टेलिभिजन अनि एनपिएदेखि लिएर धेरै सङ्घ संस्थाका हरू आबद्ध भएर यहाँ आउनुभएको छ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँहरू सबैलाई म होर्छे नमस्कार गुड मर्निङ भन्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु र राष्ट्रिय आदिवासी महिला मञ्चको तर्फबाट चाहिँ सुनी लामा अध्यक्षज्यू र म स्वयं उपाध्यक्ष महेश कान्ति भट्टचन्द र सुशीला गोले कोषाध्यक्ष ज्यू होइन र हाम्रो स्रोत व्यक्तिको रूपमा हामीलाई जहिले पनि सहयोग गर्नुहुने यो जैविक विविधता सम्बन्धी कमल साम्पाङ राईज्यू हामी चारजना चाहिँ गएका थियौँ र हामी चाहिँ एउटा अब्जर्भरको रूपमा पर्यवेक्षकको रूपमा गएका थियौँ किन भन्दा यो कन्फ्रेन्स जुन थियो त्यो चाहिँ सरकारी पक्षकोहरू होइन पक्षमा पनि सिओपी कन्फ्रेन्स अफ पार्टिज भनेर भन्छ होइन सिओपी र त्यहाँ चाहिँ धेरै जस्तो प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्री र विदेश मन्त्रीहरूदेखि र स्टेटको प्रतिनिधि भएर त्यहाँ जानुहुने र उहाँहरूले नै त्यो फ्रेमवर्क बनाउनुको लागि एकदम ठुलो योगदान र संसारभरि यो सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू अन्तर्राष्ट्रिय दात्री संस्थाहरू लगायत आदिवासीका सङ्घ संस्थाहरू र योमा काम गर्ने गैर आदिवासीका सङ्घ संस्थाहरू पनि सबैजना अब कति 2-3 हजारै थिए होला मान्छेहरू धन्य धन्य 3 हप्ता जस्तै यो प्रोग्राम थियो र हामीलाई चाहिँ हामी पर्यवेक्षक भएको कारणले साइड इभेन्टमा बोल्ने मौकाहरू चाहिँ पाएको थियो इसी मोडको साइड इभेन्टमा पनि मैले बेस्ट प्र्याक्टिसेस र सक्सेस स्टोरी आदिवासीको र आदिवासी महिलाहरूको बारेमा बोलेको थिएँ र अर्को चाहिँ यो फोर्ट्रेस कन्जर्भेसन भनेर यो नेसनल पार्कहरू कम्युनिटी फरेस्टहरू वाइल्ड लाइफ कन्जर्भेसनहरूको बारेमा पनि बोल्ने मौका पाएको थियो र हाम्रो संस्थाले चाहिँ एउटा को अर्गनाइजरकै रूपमा हामीले एआइपिपी लगायत अरू सङ्घ संस्थाहरूसँग को अर्गनाइज भएर पनि काम गर्ने मौका पाएर नेपालको आदिवासीका मुद्दाहरू र आदिवासी महिला र किशोरीहरूले भोग्नु परेका कुराहरू के कस्ता छन् त हामी कसरी विस्थापनमा परेका छौँ हामी राज्यबाट कसरी बहिष्करणमा परेको छ आदिवासीहरू आफ्नो मूल थाकथलोबाट कसरी भूमिहीन भएर शरणार्थी भएर बस्नु परेका कुराहरू होइन बायोडाइभर्सिटी चाहिँ संसारमा 80% बायोडाइभर्सिटी 5% आदिवासीले बचाएको छ भन्दा आदिवासीको जीवनशैली जीवन पद्धति कति यो वातावरण फ्रेन्डली छ मैत्री छ भन्ने कुरा त्यसले पनि देखाउँछ
र त्यहाँ धेरै कुराहरू उठेको थियो र आइपिएलसी भनेर इन्डिजिनियस पिपुल लोकल कम्युनिटी पनि भन्दो रहेछ, तर हामी नेपालमा चाहिँ हामी आदिवासी नै हौँ, एउटा विशिष्ट पहिचान बोकेका हौँ हामी चाहिँ, लोकल कम्युनिटीमा पर्दैन भनेर हाम्रो आन्दोलनले चाहिँ जहिले पनि त्यो कुराहरू गरिरहेकै छ होइन। र त्यस कारणले गर्दाखेरि यो फ्रेमवर्कमा पनि टार्गेट 3 छ र अर्को आर्टिकल 8J छ। नेपाल सरकारले सन् 1992 त यो जैविक विविधता सम्बन्धी महासन्धि त अनुमोदन गरिसकेको अवस्था छ र यसको आर्टिकल 8J पनि आदिवासीको परम्परागत सङ्घ संस्थादेखि लिएर मूल्य मान्यताहरू के छन् होइन त्यो सबैलाई बचाउने कुराहरू र यो टार्गेट 3 पनि आदिवासीहरूको जल जमिन जङ्गललाई कसरी संरक्षण गर्ने त्यो कुराहरू पनि धेरै राम्रोसँग आएको छ। तर हाम्रा कुराहरू हाम्रा मुद्दाहरू संसारभरिका आदिवासीका कुराहरू हामीले जति पनि जनवकालत एडभोकेसी गरे पैरवी गऱ्यौँ तर आउन त गाह्रो परेर 2-4 भए पनि सम्बोधन भएको छ र अब नेसनल प्लान अफ एक्सनमा हामीहरू सबै मिलेर गैर आदिवासीहरूसँग पनि मिलेर सरकारसँग मिलेर हामीसँग समावेशी आयोग छ होइन, महिला आयोग छ, मन्त्रालय छ, महिला बालबालिका ज्येष्ठ नागरिक लगायत हामीसँग आदिवासी आयोग छ अनि प्रतिष्ठान छ आदिवासीको होइन र अब महिला महिला नेपाल आदिवासी जनजाति महासङ्घ लगायत होइन युवा महासङ्घदेखि हाम्रो विद्यार्थी महासङ्घ हाम्रो धेरै सङ्घ संस्थाहरू मिलेर अब चाहिँ यसलाई यो जुन आएको छ यो आउटकम डकुमेन्ट यसको होइन अब नेपाल पक्ष राष्ट्र भइसक्यो किनभने त्यो चाहिँ लिगली बाइन्डिङ भनेको बाध्यात्मक कानुन हो यो महासन्धि भनेको। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नेपाल सरकारको भूमिका के हुन्छ भन्ने कुरा हो। तर त्यहाँ चाहिँ सबभन्दा खुसी लाग्ने धेरै कुराहरू उठाउँदाखेरि राष्ट्र अध्यक्षहरूले पनि आदिवासीको कुरा उठाउँदा पनि कति कुराहरू छुटिरहेको छ किनभने आदिवासीहरूलाई त अझ महिलाहरूलाई विशेष गरेर हामी चाहिँ कस्टोडियन अफ मदर नेचर हो आदिवासीहरू होइन। त्यस कारणले गर्दाखेरि हामीलाई यो कुराहरू एकदम जरुरी छ होइन र हामीलाई जैविक विविधता बचाउने जस्तै यो नेपालको संविधानले पनि वातावरणलाई हाम्रो कसै उसलाई के अरे मौलिक अधिकारमा पनि ग्यारेन्टी हुनुपर्छ आदिवासीहरूको सामूहिक अधिकार भन्ने छ, मानव अधिकार त सबैको छ होइन, हामी आदिवासीको चाहिँ यो कलेक्टिभ राइटलाई त्यहाँ भन्ने कुरा छ तर त्यो कुरा चाहिँ जे भएछ तर त्यो चाहिँ व्यवहारमा नआएको अवस्था छ होइन। र नेपाल सरकारले सिबिटी लगायत सिड सर्ड होइन देखि लिएर UNFCCC धेरै ILO कन्भेन्सन 169 अनि UNGRIP लगायत र धेरै सिडोको जेनरल रेकमेन्डेसन नम्बर 31 पनि ऱ्याटिफाई गरिसकेको अवस्था एडप्ट गरेको अवस्था छ भने त्यसलाई चाहिँ अब इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा हामीहरूको जिम्मेवारीमा आएको छ होइन। र हामीले गभर्मेन्टलाई के पनि भन्छौँ भन्दाखेरि आदिवासी महिला र किशोरीहरूलाई केन्द्रमा राखेर हरेक कामहरू गर्नुपर्छ, चाहे त्यो बायोडाइभर्सिटी होस् होइन, चाहे कुनै प्लान एन्ड पोलिसीहरू बनाएको होस् लहरू होस् त्यसमा चाहिँ आदिवासी महिला केन्द्रित भएर टार्गेटेड प्रोग्रामहरूदेखि लिएर त्यस्तोहरू आउन एकदम जरुरी छ। त्यसले गर्दाखेरि हामीहरूको सबैको कोसिस चाहिँ त्यो हुन जरुरी छ। र अर्को कुरा अनि हाम्रो चाहिँ मिनिङफुल अर्थपूर्ण सहभागिता र प्रतिनिधित्व हुन यो बायोडाइभर्सिटीको हरेक एक्सन प्लानहरूमा पोलिसीहरूमा आदिवासीहरूसँग फ्री प्रायर इन्फर्म कन्सेन्ट लिएर काम गर्नु पर्ने हुन्छ तर त्यो नगरिरहेको अवस्था छ। त्यसमा चाहिँ हाम्रो चाहिँ स्पेसल मेकानिजमहरू बनाएर हामीले चाहिँ त्यसमा दौड रूपले आफ्नो आवाजहरू उठाउनु पर्ने हुन्छ होइन भन्ने कुराहरू लाग्दै र यहाँ कति कुराहरू यहाँहरूबाट पनि आउँछ भन्ने हामीले आस गरेका छौँ। र अर्को कुरा अझ हामीलाई चाहिँ यो प्लान अफ एक्सनमा हाम्रा कुराहरू के लाने भन्ने कुराहरू यो जुन यो फ्रेमवर्क छ होइन ग्लोबल फ्रेमवर्क छ बायोडाइभर्सिटीको जुन अहिले बनाएर आइरहेको छ त्यसलाई पनि अझ मजबुत गराएर आदिवासीका सवालहरूलाई हामीले कसरी अब वन तथा वातावरण मन्त्रालयले पनि हामीलाई बोलाएर हाम्रो सजेसनहरू लिएर
त्यहाँको अवस्था थियो होइन ले त्यसले गर्दा गर्दै र हाम्रो यहाँ अतिथिगणहरूलाई खाजा पनि ल्याइदिनु होला भन्ने अनुरोध पनि गर्छु र सबभन्दा संसारमा 80% बायोडाइभर्सिटी 5% आदिवासीले बचाएको भएर हामीले चाहिँ अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर होइन आदिवासी आयोगका रिना माननीय सदस्य रिना थापा राणाजी आउनुभएको छ हामीले चाहिँ पानी राखेर यो सानो प्लान्टमा जैविक विविधता बचाउने प्रण गर्दै होइन अनि हाम्रो पुर्खाहरूलाई सम्झेर होइन हाम्रो देवदेउतालाई सम्झेर वन जङ्गल होइन हाम्रो जल जमिन जङ्गल हाम्रो पहिला त आदिवासीहरू प्रतिको पूजकै हो सलिना बहिनीले खाता ल्याएर सबै हामीले मदर अर्थलाई प्रकृतिलाई माया गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ जहिले पनि प्रकृतिले हामीलाई दिएको दिएछ अनि म अहिले आएको चाहिँ यो निन्पा भन्ने संस्था छ त्यसको चाहिँ अध्यक्ष धन्यवाद फेरि म तपबहादुर तामाङ म चाहिँ यो आदिवासी गैसो समाजको निवर्तमान पनि हो र अहिले यो कार्यक्रममा चाहिँ किरण श्रेष्ठ म लाइफ इन नेपालमा महासचिवको रूपमा कार्य गर्छु नमस्कार सबैलाई म रिना राणा मेरो सन्जा आदिवासी जनजाति आएको यसो कान्ति भएको छ राष्ट्रिय आदिवासी महिला मञ्चको कारण सेवा भानुला म सुशीला छोरी म चाहिँ यो राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च लेखेको कारण चाहिँ सुशीला यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू छोरले नमस्कार सबैजनालाई म चन्द्र थापा मगर हाम्रो बसाइ छ काठमाडौँ सिनामा अहिले चाहिँ म इन्टरनेसनल फन्डर्स फर इन्डिजिनियस पिपल्ससँग ग्लोबल नेटवर्कसँग यसमा कार्यरत छु तर मुखसँग पनि लामो नाताको गाडी पुऱ्याउनु भएको होला त्यही भएर थ्याङ्क यू सेवा मेरो नाम रिया श्रेया राई म चाहिँ नेपको मिडिया एन्ड कम्युनिकेसन नमस्कार म कमल सापा नमस्कार छ्याजलो सबिन गुरु मेरो नाम चाहिँ सनिला लामा म चाहिँ राष्ट्रिय आदिवासी म चाहिँ रिसर्च इन्ट्रेस्ट छु र यो बायोडाइभर्सिटी पनि एउटा इन्ट्रेस्टिङ टपिक भएको कारणले गर्दा पनि होला नि इन्भाइट गरेको छ र थ्याङ्क यू बेसी लामो स्लाइड छैन हाम्रो लगभग 9 स्लाइड छ चाँडै नै जान्छ होला त्यो पछिको सेसन चाहिँ हाम्रो गर्नु हुन्छ अब हामी चाहिँ कसरी थाल्छौँ भने सबभन्दा पहिला लिफको फोटोबाट नै थाल्ने यसमा चाहिँ म र कमल सरहरू अलिकति मिसिङ छ टक सर पनि मिसिङ हुनुहुन्छ त्यो पछिको सेसनमा होला ओके अब हामी चाहिँ नेपालको परिप्रेक्ष्यबाट थाल्छौँ र शिवसार स्थल रामसरको रूपमा परिपोखिएको छ भन्ने कुरा आयो त्यो पछि आयो 9 रामसार साइटहरू स्मृत जीवन जैविक 019 मस्योदा वन नियमन 2022 राष्ट्रिय निकुञ्ज र वन्य जन्तु संरक्षण एन 1973 र 5 एम्बेल्टमेन्ट 2016 वातावरण संरक्षण ऐन 1966 आजमा योगदान पुऱ्याउँदैछ भन्ने कुरा आयो त्यो पछि आयो जैविक विविधता संरक्षण र दिगो उपयोग सम्बन्धी कानुन संयन्त्र भनेको वातावरण संरक्षण नियमन 2020 शिवालिक बिरुवा संरक्षण ऐन 1977 चिटेस 2018 माटो तथा जलाधार संरक्षण ऐन 1982 प्रकृति संरक्षण कोष ऐन 1982 र एमेन्डमेन्ट ऐन 1982 एमेन्डमेन्ट ऐन 1982 धारा 89 राष्ट्रिय जीव नीति 2002 ऐन 1998 जलस्रोत ऐन 1993
राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण नियमावली 1974, वन नियमावली, पहुँच र लाभ बाँडफाँड मस्यौदा विधेयक 2004 र पहुँच र लाभ साझेदारी रणनीति कार्ययोजना 2019, वातावरण संरक्षण नियमावली 1997 र बफर जोन 1996 भनेको। अब हामी प्रान्तीय र स्थानीयमा जैव विविधता फ्रेमवर्कमा बायोडाइभर्सिटी फ्रेमवर्कको कुरा, जैव विविधता इको सिस्टम प्रजाति अनुवांशिक र यसको डेरिभेटिभ 19200/2020 र नियमन 2020 प्रान्तीय र स्थानीय कानुन र नियामक फ्रेमवर्क नेपालको सरकारको केन्द्रीय सरकारसँग सम्बन्धित राख्दछ भनेर भन्यो। सेन्ट्रल गभर्मेन्टले के गर्यो, हाम्रो राष्ट्रिय सरकारले भन्ने कुरा आयो, फ्रेमवर्क भन्ने कुरा आएको छ। जैविक विविधता सम्मेलनका तिन खम्बाहरू पुरा गर्न सिबिली जस्तै संरक्षण, दिगो पर्याउ र आनुवंशिक स्रोत यसको डिरेक्टिभ उपायबाट निष्पक्ष र न्यायसङ्गत लाभ साझेदारी नेपाल सरकारले 1992 जैविक विविधता सम्मेलनमा हस्ताक्षर गर्यो। सन् 1993 संसदले अनुमोदन गर्यो र 1994 अधिवेशनको लागि सम्झौता भयो र नागायो प्रोटोकलको सम्झौता भयो भन्ने कुरा छ। यो पछि आउँछ हाम्रो अधिवेशनको सम्झौता गर्ने दलहरूको रूपमा आवश्यक राष्ट्रिय नीति र नियामक संयन्त्र, यसको अधिवेशनको प्रावधान, मान्यता, सम्मान, आदिवासी र स्थानीय समुदायको ज्ञान, नवीनता र अभ्यासको संरक्षण र सम्वाद गर्नु, उनीहरूको व्यापक कार्यान्वयनलाई बढावा दिनु, स्वतन्त्र पूर्व र सूचित सहमति, पूर्ण र प्रभावकारी सामाजिक सहभागिताको विषय, जैव विविधता सम्मेलनको धारा 10C ले परम्परागत कानुन र प्रणालीको सन्दर्भमा जैव विविधताको परम्परागत दिगो प्रयोगलाई जनाउँछ। IPBS जङ्गली प्रजाति मूल्याङ्कन 2020 दिगो प्रयोग, आदिवासी व्यवस्थित क्षेत्र 80% भन्दा बढी जैविक विविधता IPBS 2019, नेपाल आयल 169 आदिवासी जनजातिको अधिकार संयुक्त राष्ट्र घोषणाको सदस्य हो हामी भन्ने कुरा छ। को सम्बन्ध भन्ने कुरा आयो, यो चाहिँ अलिक इम्पोर्टेन्ट टपिक। भूगोल भाषिक विविधता र परम्परागत जीवनमा आदिवासी महिलाको ऐतिहासिक भूमिका, शस्त्रदेखि जैविक विविधता, बिउ परिस्थिति, प्रणाली, प्रकृति र वातावरणसँग अन्तर सम्बन्ध छ भन्ने कुरा भन्छौँ हामी। त्यो पछि आदिवासी नारीवाद र यसको गतिशीलता, पुरानो बुद्धि, ज्ञान, सिप, प्रविधि, आध्यात्मिक विश्वास, चलन, परम्परा, सभ्यता र परम्परागत प्रणाली, जैव विविधताका लागि पृथ्वी र प्रकृतिसँग गहिरो सम्बन्ध छ। तिन नम्बरमा आउँछ आदिवासी महिलाको परम्परागत ज्ञान, अभ्यास र हाम्रो परम्परागत कृषि प्रणालीमा आविष्कार, जैविक विविधता, खाना, पोषण, स्वास्थ्य, भाषा, संस्कार, आन्तरिक, आध्यात्मिक, रीतिरिवाज, धार्मिक र सांस्कृतिक महत्त्वका लागि गतिशील छ। रोपनमुख प्रजाति आदिवासी व्यवस्थित इकोसिस्टममा छन् जसले संरक्षण र दिगो उपयोगको लागि आदिवासी महिलाहरूको भूमिकालाई मान्यता र सम्मान गर्न आवश्यक छ। आदिवासी संरक्षित वा संरक्षित क्षेत्रहरूको संरक्षित क्षेत्र सिबिडी आर्टिकल 8J 10C आइल 169 र UN नीति नियम कानुन र कार्यक्रमले आदिवासी महिलाहरूको समस्या र जैविक विविधतामा उनीहरूको भूमिका, आदिवासी महिला किसान, आनुवंशिक स्रोत, सम्बद्ध परम्परागत ज्ञान, अभ्यास, नवीनता र लाभ बाँडफाँडमा मूल्य मान्यता र राष्ट्रिय जैविक सुरक्षामा सुरक्षा ढाँचामा पनि सम्बन्ध छैन। यसमा चाहिँ नेसनल बायोडाइभर्सिटी फ्रेमवर्क 2007 र इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको कुरा गरिएको छ। त्यो पछि आउँछ नेपाल राष्ट्रिय प्रतिवेदन, राष्ट्रिय जैविक विविधता रणनीति तथा कार्ययोजना 2014 2020 जैविक विविधता महासन्धि आदिवासी नारीवादको भूमिका र योगदान संरक्षक
र जैविक विविधता क्षेत्र मा यसको विविध सम्बन्धलाई प्राथमिकतामा राखिएको छैन भन्ने कुरा आयो। अर्को जैविक क्षेत्र हामी सचेतना समता र सहभागिता एनडिएस 2002 ले आदिवासी महिला र संलग्नताका मध्यमा जोड दिएको छैन, यसमा पनि पछाडिने पर्यो हामी। त्यो पछि चाहिँ वन्यजन्तु मानव द्वन्द्वबाट आदिवासी जनजाति महिलाको ज्यान गुमाएको, सम्पत्ति गाईवस्तुको बाली हानेको क्षतिपूर्ति पाउने कानुनी निश्चितता छैन, यसमा पनि पछाडिने पर्यो हामीलाई। त्यो पछि आउँछ संरक्षित क्षेत्रहरूभित्र र बाहिर जोखिममा परेका लोपोन्मुख प्रजातिहरू, कृषि जङ्गली र घरपालुवा प्रजातिहरू, जैविक विविधता स्वदेशी व्यवस्थित भूमिहरू, क्षेत्रहरू र परम्परागत प्रणाली अन्तर्गत पारिस्थितिकी प्रणालीलाई कानुनी मान्यता संरक्षण र दिगो उपयोगको लागि प्रबन्धन गर्नको लागि कुनै पनि संयन्त्र छैन, यसमा चाहिँ केही पनि छैन भन्ने कुरा देखाइएको छ। त्यो पछि आउँछ आदिवासी महिला र जैविक विविधता भन्ने कुरा छ कलम कलामी। यो तस्विर पनि हजुरहरूले हेर्नु हुँदैछ, यो भनेको हामी तपाईँ नै हो, अब हाम्रो जीवन के कस्तो छ भन्ने कुरा। कुल आदिवासी जनसङ्ख्याको 35.81% 19% आदिवासी महिलाले मात्र प्रतिनिधित्व गर्दछ 2011 को सेन्सिसले देखाउँछ। यसमा आदिवासी महिलाहरूको अन्तर्विभागीय पक्षहरूको पृथक क्षेत्रमा सामूहिक भूमिका र योगदानलाई स्थानीय प्रदेश र राष्ट्रिय स्तरमा मान्यता र सम्मान गरिएको छैन भन्ने कुरा छ। त्यो पछि मस्यादामा पहुँच र लाभ, साझेदारी विधायक, रणनीतिक कार्य योजना र अन्य जैविक विविधता ऐन नियमहरू कानुनहरू आदिवासी महिला र उनीहरूको पूर्ण प्रभावकारी सहभागितामा मौन छ भनेको बोलेको छैन भन्ने कुरा पनि आयो। त्यो पछि अब जैव विविधता, वन, जल र संरक्षण, परम्परागत दिगो प्रयोग र निष्पक्ष र सामा आदिवासी नारीवादको पहिचान, सम्मान र प्रवर्धन गर्न मानवाधिकार दृष्टिकोणमा आधारित कानुनी कुरा पनि राखिएको छ। आदिवासी जनजातिको परम्परागत अधिकार, आदिवासी महिलाहरूले आत्मनिर्णय, स्वतन्त्र, पूर्ण र सूचित सहमति, पूर्व र प्रभावकारी सहभागिता, जैव विविधता, वन, जल, सिमसार, माछा मार्ने, ढुङ्गा र उत्पादनहरूमा पूर्ण र प्रभावकारी शासन सुनिश्चित गर्ने, राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रहरूमा संरक्षण क्षेत्र आरक्षणको लागि ओसिइएम सिबिडी 8J10 से यो चाहिँ आइलो 169 र UNDRI बमोजिम। पछि आदिवासी जनजातिको परम्परागत प्रणाली 8J प्राकृतिक मेलमिलाप कार्यान्वयन गर्नको लागि राष्ट्रिय नियामक ढाँचा स्थापना गर्नुपर्ने यो चाहिँ रेकमेन्डेसन जस्तो नै देखियो सुझावभन्दा पनि। महासन्धि धारा 8J को 10C जैव सुरक्षा महत्त्वपूर्ण एजेन्डा कार्य प्रकृति र जनता आदिवासी जनजातिको मानवाधिकार आदिवासी महिला युवा केटीहरू र वृद्धहरू बमोजिम परम्परागत ज्ञान नेपाल आदिवासी कार्य योजनालाई समर्थन प्रदान गर्नुपर्ने हुन्छ। यसका सञ्जालले क्षमता अभिवृद्धि र वित्त चित्रलाई प्राथमिकताका रूपमा लबी वकालत र फ्रेम गर्ने भन्ने हाम्रो पनि मा सम्बन्धी कार्यहरू सम्मिलित गर्न नेटवर्क सदस्य र समन्वय र संलग्नता देख्नुपर्ने भन्ने हामीले कुरा राखेको छौँ। लगभग यो कमल साम्पाङ चितुवा इलामबाट सबिन सरलाई धेरै धन्यवाद। मेरो कुरा उहाँले भनिदिनु भयो, अङ्ग्रेजीमा नेपालीमा जाँदाखेरि अप्ठ्यारो हुँदो रहेछ। त्यो एउटा सानो रिपोर्ट हामीले नेफबाट नेपालमा भएको जैविक विविधतासँग सम्बन्धित अहिलेसम्मको ऐन कानुनले हाम्रो दिदीबहिनीहरूलाई चिन्नु भएको छ कि छैन भनेर हामीले अध्ययन गरेको थियौँ। त्यसबाट केही कुराहरू हामीलाई मेसेजको रूपमा छ। आज विशेष गरेर हामीले यो सिबिडीको कोभिड 3
के निर्णय भयो त त्यो निर्णय अनुसार हामीले के गर्छौँ भनेर आदिवासीहरूको भित्र भएको आन्तरिक छलफल गरौँ भनेर दुई महिनादेखि हामीले र सबै आदिवासी जनजातिहरूलाई आज यो सानो उसमा लिएर आऊँ भनेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुनिदिनुहुन्छ होला र एकजना मान्यज्यू हुनुहुन्छ उहाँ चाहिँ हेटौँडामा मलाई जुम लिङ्क गरिदिनु भन्नुभएको थियो यो कम्प्युटरमा अलिकति के भएको हुनाले जुम लिङ्क उहाँलाई पठाउनु चाहिँ पठाएको तर उहाँ जोइन हुन गाह्रो भयो र विशेष त कहाँ भने यो सिबिडीको मन्ट्रियलमा के भयो भनेर हामीले डिटेलमा छलफल गर्न हामीले सक्दैनौँ र आजको विषयवस्तुलाई दुईवटा मात्रै राखौँ यसको के छ भन्नुहुन्छ भने चारवटा विषयबाट बाइसवटा चाहिँ टार्गेटमा छलफल भएर आएछन् यो चार वर्षको कमाइ हो हामी लगातार रूपमा चार वर्ष जुममा कोरोनाको कारणले कुनै बेलामा फेस टु फेस मिटिङ हामीले गरेर चाहिँ यो के गत साल डिसेम्बरको 7-19, 2022 मन्ट्रियलमा भयो यो कुनमिङ चाइनामा हुनुपर्ने कुनमिङ चाइन सिबिडीको उसको अफिस चाहिँ मन्ट्रियलमा छ र विश्वको सबै पक्ष राष्ट्रदेखि लिएर हामी आदिवासी जनजाति अङ्ग्रेजीमा इन्डिजिनस पिपुल्स एन्ड लोकल कम्युनिटी भनेर भन्छन् र हामी मेजर रूपमा हामी त्यहाँ गएर हामीले छलफल गरेको थियौँ यसै म्यामले अघि उहाँको ओपनिङमा भन्नुभएको छ हामी पनि गएको थियौँ अनि त्यो भित्रको अनि गरम गरम त्यो भित्रको डिस्कसन हामीले हाम्रो भन्ने कुरा विभिन्न माध्यमबाट पठायौँ राज्यले पनि बिहान 2 बजीसम्म बिहान 8 बजीदेखि भोलिको 2 बजीसम्म 3 बजीसम्म बसेर उहाँहरूले एउटा चाहिँ 4 वर्षको विश्वको सबै पक्ष राष्ट्रहरूको आफ्नो आफ्नो भावना राखेको डकुमेन्टलाई सर्ट आउट गरेर चाइनाको प्रेसिडेन्सीबाट त्यहाँ चाहिँ डिक्लेयर गरे ती नम्बर 1 टार्गेटदेखि 22 टार्गेटसम्मको अब आउने उसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने चाहिँ राष्ट्रले लागू गर्नुपर्छ राष्ट्रले नीति बनाउने हो कि नियम बनाउने हो कि के गर्ने उसको जिम्माको कुरा र अबको 2 वर्ष पछाडिको 16 चाहिँ टर्कीमा हुन्छ बिचारा टर्की के भयो भने भूकम्पले विध्वंस भएको छ हामीलाई कति दुखिरहेको होला हाम्रो पनि त्यहाँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू आदिवासी जनजातिहरू होला हामीलाई पनि चाहिँ ऊ लागिरहेछ यद्यपि हामीले कहाँ के भन्नु खोजेको हो भने आजको छलफल सुरुवाती निफले एउटा चाहिँ सुरु गरेको यो तेस्रो हामी चाहिँ फेस टु फेस हामी भेट्यौँ अफिसमा भेट्यौँ हामी के गर्छौँ हाम्रो भोलिको बाटो के हुन्छ त आर्टिकल 8J के भन्छ 10Cले के भन्छ भन्ने मात्रै छलफल गर्छौँ र हाम्रो स्ट्राटेजी बनाउँछौँ हामीले हाम्रो भन्दा पनि अब जाने वे फरवर्ड के हो त्योमा मात्रै जान्छ र स्ट्राटेजी तरिकाले गरिएन भने मेरो आउने भविष्य भावी सन्ततिहरू पुस्तौँ पुस्ताको लागि सुरक्षा गर्नुपर्छ राष्ट्रिय निकुञ्ज बफर जोन पानी भूमि यी सबैको नीति नियमले यो राष्ट्रमा भएको आदिवासी महिलाहरू भनेर चिनेकै छैन हामी आदिवासी प्रकृतिसँग ठ्याक्कै चाहिँ के छौँ अरे अनुनासी चम्मन्चम प्रकृति हाम्रो के हो माइतमा गएर आमा हुनुहुन्छ भने आमाको म पोख्ने
आजकल त फोनमा होला नि, फेसबुकमा होला, तर हिजो हिँडेर गएमा आमाकोमा पोख्ने, आमा थिएन भने प्रकृतिमा पोख्ने. अर्को बिच प्रत्येक कोपमा सिबिडीले के गर्छन् भने नेचर एन्ड कल्चर दुई दिनको चाहिँ के गर्छन् भने सबमिट मनाउँछन्, एक्सपेन्डिसन सबमिट मनायो हरेक विश्वभरिको चाहिँ के हो भने कल्चर विश्वभरिको कति ठाउँमा चाहिँ दिदी बहिनीहरू बिहे भएको छ त्यो पीडा आउँदो रहेछ. त्यहाँ गएर पीडा पोखेपछि दुःख पोखेपछि सन्तान प्राप्ति भएको थुप्रै रिजल्टहरू मैले देखेँ र बोल्छन् बोल त्यो चाहिँ पुरा गर्न मिल्छ. त्यसो हुँदाखेरि बायोडाइभर्सिटी यानि कि सिबिडीको एउटा मूल मन्त्र चाहिँ के हो भने कल्चर रिलिजियन एन्ड स्पिरिचुअल रिलेसनसिप बायोडाइभर्सिटी भनेर अगाडि आएको छ, स्टुडियोहरू भएको छ. कतिवटा ठाउँमा चाहिँ के भएको छ भने यिनीहरू हराउँदै गएको छ. त्यसो हुँदा यो चाहिँ के हो भने एक अर्कामा हार्मोनी मदर नेचरसँग हार्मोनी अब आउने दशकमा चाहिँ त्यो चाहिँ प्राप्त गर्नुपर्छ भनेर कोपमा राज्यले के गरेर आएको भने हुन्छ भनेर ठोकेर आएको छ. गर्नुपर्छ तोङ बखाने खाइसकेपछि रुखमा झुन्ड्याउने अनि केही भनिराख्ने. यो यसको पनि थुप्रै तरिकाहरू त्यहाँ राखेर माथि चाहिँ यो सुनाखरीले बुनेको अल्लोले बुनेको यो चाहिँ हाम्रो कल्चर हो. यो चाहिँ बायोडाइभर्सिटीसँग जोडिएको हुनाले चाहिँ के हो भने बायो कल्चर हो अमृतसर. र कस्टमरी ल कस्टमरी सिस्टम अघि हाम्रो सबिन सरले पनि सुनाउनु भयो र त्योसँग आइएलके भनेको चाहिँ के हो इन्डिजिनस बेस भनेको छुट्टै एउटा के हो भने सिबिटी जस्तै साइन्स र हाम्रो चाहिँ बायो कल्चर हाम्रो चाहिँ कस्टमरी सिस्टम परम्परागत ज्ञान आदिले चाहिँ जैविक विविधता संरक्षण गर्नमा ठुलो योगदान खेलेको छ योगदान दिएको छ भनेर चाहिँ सिबिडीमा मान्यता पाएको छ. तर हाम्रो राज्यमा चाहिँ यो कुराको सुनवाई भएन. हामी 38% जति आदिवासी छौँ तापनि हाम्रो चाहिँ राज्यमा बनेको कानुनले यो राष्ट्रमा आदिवासीहरू पनि छ भनेर भन्दै भन्दैन. किन भन्दैन भनेर हामी आजको चाहिँ विशेष भेला चाहिँ हामी बसेको त्यो भन्न लगाउनुको निम्ति हामीले के गर्नपर्छ भनेर स्ट्राटेजी भनेको खोजेको भोलि जरुर. त्यसो हुँदाखेरि हाम्रो आफ्नो इन्स्टिट्युसनहरू छ हाम्रो चाहिँ इन्गेजमेन्ट हुने हाम्रो छुट्टै तरिका छ. हामी अहिले यहाँ भेला भएको छौँ हामी चाहिँ एउटा कस्तो भने अर्कै संस्थाबाट भेला भएको छौँ. हाम्रो इन्स्टिट्युसनहरू कहाँ छ भने हामीले खोजेकै छैनौँ. खोज्न छलफल गर्ने तरिका चाहिँ कस्तो रहेछ भने चार कुनीमा बसेको छौँ ज्योमेट्रिकल आकारमा बसेको छौँ. हाम्रो हिजोको संस्थागत इन्गेजमेन्ट भनेको चाहिँ राउन्डमा बसेर छलफल गर्ने रहेछ अझै पनि कहीँनिर प्र्याक्टिस रहेछ. त्यसो हुँदा हाम्रो शिक्षामा आएको नीति नै के रहेछ फरक रहेछ. हाम्रो चाहिँ शिक्षा नीतिमा हेर्न पऱ्यो. हामीले के भनिरहेका छौँ अहिलेसम्म भने हाम्रो कुनै कुरा प्रयोग गर्नु पूर्व हजुरले के लिनु पर्यो भने फ्री प्राय इन्फर्म कन्सेन्ट लिनुपर्छ भनेछ. तर अहिलेसम्म हामीलाई के भएन भने फ्री प्राय इन्फर्म कन्सेन्ट कहाँ लिने कोसँग लिने कहाँ जाने के भनेर लिने के गर्ने. अहिले अब जाने बेला पनि भइसक्यो 20 वर्ष भयो हामीले यसैमा काम गर्यो. राज्यलाई बोलाएको छौँ आदिवासी जनजातिहरूलाई बोलाएको छौँ दिदी बहिनीहरूलाई बोलाएको छौँ नीति निर्मातालाई बोलाएको छौँ मन्त्रीज्यूहरूलाई गएर भेटिया छन् 20 वर्ष भयो. अब जाने बेला भएछ अब बा टिकट माथिबाट सुरु भएको छ भनेछ. यदि त्यो भयो भने इन्टर्नल रूपमा चाहिँ फङ्सन हुन्छ
फ्री प्रायर इन्फर्म कन्सेन्ट आएपछि के हुन्छ भन्नुहुन्छ भने कस्टमरी सिस्टम बायो नेसनल बायोडाइभर्सिटी लिगल फ्रेमवर्कमा अनि उसले नो भन्यो छैन. त्यसो भने हामी के गरिरहेछौँ त, हामीसँग नेफ दिन छ, हामीसँग नेफिन छ, हामीसँग महिला महासङ्घ छ, हामीसँग महिला महासङ्घ मञ्च छ, भर्खरै भर्खरै किराँत महासङ्घ छ, हामी 38% छ भने छौँ, हामीले चाहिँ कानुन चाहिन्छ भने छौँ, हामीलाई अधिकार चाहिन्छ भने छौँ, हामी किन त्यहाँ गएनौँ त, हामी किन त्यहाँ पुगेनौँ, हाम्रो कुरा भनेको सुन्दैन, सुनेन मात्रै अनि हाम्रो लेखा सङ्घको महासचिव महासचिव हजुर अनि उहाँ मेरो फोरेस्ट रेगुलेसन 2022 एउटा चाहिँ ड्राफ्ट भएको छ. भित्र भएको वन जङ्गलहरूलाई अब चाहिँ लगानी गर्ने सङ्घ संस्थाहरूलाई विभिन्न क्लजहरू राखेर भन्ने चाहिँ एउटा बनेको छ. त्यो ठेली मैले हेर्दै पनि छु, त्यो हाम्रो हाम्रो चाहिँ नेफिनमा पनि छ. भोलि गएर निजीकरणमा जान्छ कि, निजीकरणमा गयो भने आदिवासी दाजुभाइ दिदीबहिनीहरूको हालत कस्तो हुन्छ कि, यदि त्यसो हो भने राज्यले या चाहिँ सिबिडीको COP15 बनेर आएको अब ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कसँग उसले चाहिँ लिएर बन्ने नीतिहरूमा कन्ट्रडिक्टरी हुन्छ कि. त्यो कन्ट्रडिक्टरी भयो भने हाम्रो हालत के हुन्छ, हाम्रो भावी सन्ततिहरूको हालत के हुन्छ भन्ने कुरा हामीले चाहिँ अलिकति महसुस गरेछ. अब हाम्रो एउटा कलेक्टिभ वे चाहिँ कसो हुन्छ भनेर एउटा स्ट्राटेजीमा जानु खोजिरहेको. अहिले भएको चाहिँ जैविक विविधतासँग सम्बन्धित भएको ठुलो हाइड्रोको चाहिँ ऊ के अरे जलाशय बनाउँदाखेरि, यहाँ चाहिँ सुनकोसीमा बनाउँदाखेरि त्यहाँको माझी दाइ दाईहरू वृहत रूपमा जाने होला. त्यस्तै रिलोकेसन हुनसक्छ. यो चाहिँ राष्ट्रको गौरवमा चाहिँ प्रोजेक्ट हो, त्यसो हुँदा यहाँ भएको दाजुभाइ दिदीबहिनीहरू उता जाने. हामीसँग भूमि अधिकार छ, लालपूर्जा छ चारणको, त्यसको मुआब्जा लिएर आउने लिन आउने डिसिप्लिन्स गर्न सक्छ. यदि भोलि आदिवासीहरूले मेरो क्षेत्रमा यो चाहिँ विशाल चाहिँ मेरो बिना अनुमति राख्न मिल्दैन भन्यो भने त्यहाँबाट उसले चेपाङ एउटा चाहिँ चेपाङ दाजुलाई लगेर चितवन नेसनल पार्कदेखि उता लगेर कुटेर लडाइदिउँ, उसको श्रीमतीलाई घरबाट धपाइदिउँ, कहाँ जानु सर बिचरा लाठी आदिवासी दिदीबहिनीहरू सोची कहाँ जानु सर, उसको लास्टको आवाज उता जानु कहाँ जानु उता जानु. चिउरीबाट बोटबाट टिप्दाखेरि पछारिएर प्राप्त फर्सी फुटे फुट्नुपर्छ, हामीलाई सुन्दाखेरि हाँसो लाग्दैन दुःख. अरू सोसियल इम्प्याक्टहरू, किन सोसियल इम्प्याक्टहरू, कुनै निकुञ्जमा 168 बाल बालिकाहरूको बाउ चाहिँ गर्नुपर्छ भनेर स्टे अर्डर आयो भन्ने मैले सुने. कुनै बेलामा चुरे क्षेत्रको चाहिँ निकुञ्जहरू घोषणा हुन सक्छ अरूसँग. त्यसो भयो भने हाम्रो अवस्था के हुन्छ, हामीले अलिक दिलचस्पीसँग हामीले सोचेको छौँ सम्झेको छौँ. 24 घन्टामा 48 घन्टा हामीले सोचि नै रहेछौँ कसरी गर्ने थाहा छैन. जैविक विविधता महासन्धिको 15 नयाँ रणनीति बनेर जाँदाखेरि 30x30 भन्ने एउटा चाहिँ क्लज आयो, त्यो 4 वर्ष डिस्कसन भयो. 30x30 भनेको 30% चाहिँ जमिन,
30% चाहिँ सीलाई चाहिँ के गर्ने प्रोटेक्टेड एरिया बनाउने अब त कन्जर्भ एरिया भनेर एउटा चाहिँ ओइसिएम भनेर पनि एउटा आयो ओइसिएम भनेको अदर इफेक्टिभ कन्जर्भेसन मेजर्स चार वर्ष हामीलाई बुझ्न लाग्यो कि यो भनेको हाम्रो लागि भनेको के हो राज्य के भन्छ पोलिटिसियनहरू के भन्छन् कन्जर्भेसनिस्टहरू के भन्छन् ब्याङ्कहरू के भन्छन् लगानीकर्ताहरू के भन्छन् व्यापारीहरू के भन्छन् यो एक किसिमको के हो भने कन्जर्भेसन एरियै हो भोलि यसले चाहिँ आफ्नो केही कुरा क्लजमा लिएर आउँछ हामी यसभित्रमा हाम्रो अधिकार राख्न पर्छ भनेर भन्यो भन्दै जाँदाखेरि हामीलाई के भन्यो भन्नुहुन्छ भने 30x30 चाहिँ टार्गेट 3 हामीले चार वर्षमा हाम्रो भित्र डिस्कसन हरेक गर्दै गर्दै जाँदाखेरि हामीले के ल्याउँ भन्नुहुन्छ भने ओइसिएम कामा इन्डिजिनस ल्यान्ड एन्ड टेरिटोरीको चाहिँ पहिचान हामीले यो चाहिँ विशेष गरेर आनुवंशिक स्रोतमाथिको पहुँच र लाभको बाँडफाँड जो चाहिँ नागो प्रोटोकलको प्रत्येक सिजनमा राज्यको संरचना भयो भने सिबिडीको फोकल पोइन्ट पनि परिवर्तन हुन्छ र हामी चाहिँ परिवर्तन हुनुसाथै हामी के गर्छौँ भने चाहिँ हामी टिम चाहिँ त्यहाँ गएर उहाँलाई हाम्रो कुरा 20 वर्षसम्म यो अब इतिहासको कुरा इतिहास पनि भइसक्यो हाम्रो त अक्सर पनि त्यहाँ हुनुहुन्छ कति दाजुभाइहरू गइ पनि सक्नुभयो बितियो बिदा लिएरै गइसक्नुभयो सुरुवात उहाँहरूले गर्नुभएको थियो कति चाहिँ हाम्रो चाहिँ पहिलाको युएन ब्रिकको चाहिँ उपाध्यक्ष ज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ धेरै उसमा हामीले चाहिँ के गर्यौँ भने त्यसमा दिएको चाङ चाहिँ यो फोकल मिनिस्ट्री वन तथा वातावरणको चाहिँ बायोडाइभर्सिटी युनिटमा यति चाङ हुनुपर्छ हामीले गरिआएको के हो भने पहिलो सुरुमा इतिहास अलिकति खोलौँ बाकुलो चाना किराँतीहरूको चाहिँ सङ्घ संस्थाहरूले आफ्नो चाहिँ भोलिन्ट्रीको रूपमा चाहिँ काम गरेर त्यसमा चाहिँ हामीले आदिवासी जनजातिहरूको तर्फबाट मेरो मात्रै नभएर अरू मात्रै नभएर समग्र रूपमा होस् भनेर चाहिँ हामीले चाहिँ कन्ट्रिब्युसन गरेको छौँ स्थानीय समुदाय भने के हो आदिवासी जनजाति भनेको के हो भन्ने कुराहरू चाहिँ आज अहिलेसम्म ड्राफ्टको ड्राफ्ट र यो फाइनल ड्राफ्ट हामीले चाहिँ के गरेको थियौँ भने चाहिँ नेफिन नेफ्टिन चाहिँ महिला ओ आदिवासी महिला महासङ्घ मञ्चले उहाँहरूलाई छुट्नुभयो हामी सबैले मिलेर किराँत महासङ्घको चाहिँ अगुवाईमा के गरेको थियौँ भने एउटा बुझाएको थियौँ र उहाँलाई चाहिँ सम्झना स्वरूप हजुरकोमा कति प्रगति भएछ त्यो ऊ विधेयक कहाँसम्म पुग्या छ त्यो विधेयक हामीले बुझाएको विधेयक चाहिँ यो है भनेर हामीले उहाँलाई चाहिँ सम्झना स्वरूप स्वागत उहाँकै अफिसमा गएको र हामीले ढोका खोलेछ ढोका चाहिँ खोलेको हुँदाखेरि हामी प्रत्येक उसमा जान्छौँ र कोही बेला चाहिँ मिनिस्ट्री फेरिनुहुन्छ मिनिस्ट्रीसँग एमेन्डमेन्ट गरिराख्नु भएको छ सुधार गरिराख्नु भएको छ र हामीले यो फोटो त्यहाँबाट राखेको एकजना त्यहाँ हाम्रो चाहिँ चेली हुनुहुन्छ उहाँलाई बोलाएको थियौँ कार्यक्रम बस उहाँहरू आउनु भएन भोलि गएर उहाँहरूसँग कसरी काम गर्ने भन्ने सहकार्य गर्न सकिन्छ होला लिएर मिल्छ मलाई थाहा छैन उनीहरूलाई बोलाएको थियौँ उहाँहरू चाहिँ आइपुग्नु भयो थाहा छैन त्यसो हुँदा संविधानले के भन्छ नेपाली लेख्न जान्ने फोटो फिचर लिएर आएको राज्यको नीति यो उसमा चाहिँ को चाहिँ यस्तो चाहिँ अवलम्बन गरिने छ भन्ने चाहिँ सामाजिक न्याय र समावेशीकरण नीतिमा चाहिँ एउटा चाहिँ क्लज राखेर आएको देखियो यो क्लज हामीले छुन मिल्छ कि भनेर चाहिँ ऊ गर्नु खोजेको आदिवासी जनजाति पहिचान सहित सम्मानपूर्ण बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभको लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सर्क राख्ने निर्णयहरूको सहभागी गराउने र आदिवासी जनजाति प्लस आयो त्यसैमा पनि स्थानीय समुदायको परम्परागत ज्ञान सिप संस्कृति र सामाजिक परम्परा र अनुभवलाई संरक्षण सम्बोधन गर्ने यति भने तर योभन्दा अगाडि चाहिँ जैविक विविधता प्राकृतिक स्रोत वन खोला नाला पानी भूमिमा चाहिँ आदिवासी जनजातिहरूको नाम निशाना छैन यसमा
अब हाम्रो अधिकारहरू कहाँ छ भन्ने चाहिँ कुरा चाहिँ आज यदि यसलाई बोकेर लानु मिल्छ भने जैविक विविधतासँग हाम्रो चाहिँ भूमि हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनलाई बोकेर लाने टार्गेट थ्रीले अदर इफेक्टिभ एरिया बेस्ड कन्जर्भेसन मेजर्स ओइसिएम हामीले अहिले चाहिँ एउटा चाहिँ के हो भने सिबिडीको एउटा हामीले पाएको चाहिँ के हो भने रिकग्नाइजिङ इन्डिजिनस एन्ड ट्रेडिसनल टेरिटोरी चाइनाको उसलाई चाहिँ प्रेसिडेन्सीलाई हामीले धन्यवाद पनि दिएछौँ हामी पहिलोमा जाने कि यो चाहिँ अमित शाह टार्गेट थ्री छलफल गर्नु खोजेको फर्दर वे फरवर्ड के होइन भने हाम्रो दाजुभाइहरू यसै होला नि यसै भयो भने हामी के अर्थमा जान्छौँ र हामीले चाहेको चाहिँ टकिङ पोइन्ट र अबको छोटो कसरी जान सक्छ के गर्नु चाहिँ यसमा हामीले समय त्यसको अलावा अरू पनि विषय छ भने त्यसलाई चाहिँ अलिकति हाइलाइट गरेर साथसाथै यो क्वेसनको साथसाथै के अरे कसरी हामीले केमा र कसरी भने र अनि यसको रेस्पोन्सिबिलिटी रोल्सहरू के हुनसक्छ हाम्रो स्टेट के छ अहिले हामी केमा उठ्नेछौँ भने र यसलाई अब इन्टरसिप के अरे ग्रुप सेसन मार्फत चाहिँ टपिक सहित ग्रुप सेसन मार्फत चाहिँ आइडेन्टिफाई गर्ने अथवा सिधा हिसाबमा चाहिँ अब आओस् भन्ने चाहन्छ कुन चाहिँ इफेक्टिभ होला जस्तो लाग्छ तपाईँको नजरमा होइन त्यो हिसाबले गरौँ न हामीले चाहिँ अगाडि बढाउने हो कि एउटा कुरा आयो अर्को चाहिँ अब कमल सर देश खाएर शेष भएको मान्छे हो अनि हजुरले अरू देशमा कोही भइरहेछ र हामीलाई त्यसलाई फलो गर्नुपर्ने हो कि त्यस्तै कानुनहरू बनाउनु पर्ने हो कि भनेर यसो हामीलाई केही आइडिया दियो भने त्यसमा अगाडि बढ्नु अलिकति सजिलो पनि हुन्थ्यो अन्त स्प्रेति हुनु सकेको छैन के गर्ने कसो गर्ने सरले आफ्नो कुरा ल्याउनु म्यामले आफ्नो कुरा ल्याउनु हो अनि ती कुरा अहिले यस हाम्रो पनि यस्तो गर्नुपर्छ भनेर अठुरको साथ बन्नु सकिन्थ्यो कि भन्ने विचार राखेको थ्याङ्क्यु आदिवासीको चाहिँ इस्युलाई प्रतिनिधित्व गरेर मन्ट्रियलमा जानुभयो होइन सहभागिता जानु गर्नुभयो कन्भेन्सनमा आदिवासीको इस्युजलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि त्यहाँ चाहिँ नेपालको तर्फबाट को कति प्रतिनिधिहरू आदिवासी प्रतिनिधिहरू हुनुहुन्थ्यो सामान्य प्रेजेन्टेसन आएको भएको थियो कुन कतिवटा र यहाँहरू गएर यो पोइन्ट चाहिँ यसरी चाहिँ गयो भने हुन्छ टाक ठाक धेरै धेरै धन्यवाद सरलाई यस कार्यक्रममा उपस्थित सम्पूर्णमा फेरि पनि जो जोमा नमस्कार धेरै छलफलमा हामीले धेरै कुराहरू छलफलमा गरि पनि सकेको छौँ र मैले भन्ने कुराहरू ठ्याक्कै यो फिल्ममा चाहिँ हुन्छ हुँदैन तर अहिले हामीले आम आदिवासीको मुद्दाहरूलाई जसरी उठाइराखेको छौँ विशेष गरिकन युवा आदि मुभमेन्टबाट स्थापित संस्थाहरूले चाहिँ एउटा इभेन्ट वाइज रूपमा चाहिँ त्यो आदिवासीको सभामा जतिखेर समस्या पर्छ त्यसको विषयमा चाहिँ आदिवासीको मुद्दालाई उठाएर आन्दोलनहरू गरिराखेको छ त्यो मुद्दाहरूलाई त्यतिखेर उठेको मुद्दाहरू विषयहरूलाई पनि यसरी हामीले चाहिँ त्योबाट पाठ सिकेर यस्तो योजनाहरू बनाउँदा नीति बनाउँदा त्यो कुरालाई पनि अझ 20 वर्षदेखि यो क्षेत्रमा काम गर्नुहुने आधुनिक व्यक्तिहरूले चाहिँ त्यसलाई पनि अलिकति प्राथमिकता दिएर त्यो कुराहरूलाई चाहिँ हामीले लिपिबद्ध गऱ्यौँ भन्ने राम्रो हुन्छ जस्तो लाग्छ र आगामी दिनमा हामीले जति पनि धेरै कानुनहरू चाहिँ आदिवासीको सभामा पनि केही कानुनहरू बनेको छ तर त्यो कानुन बनिसकेर पनि कार्यान्वयन नभइराखेको अवस्था छ त्यसको कार्यान्वयनको लागि चाहिँ राज्य पक्षलाई दबाब दिनको लागि हामीले विशेष कार्यक्रमहरू बनाएर जानुपर्छ र बाँकी आदिवासीको सवालमा आदिवासीको चाहिँ परम्परागत संस्थाहरूको विकास र परम्परागत पेसा व्यवसायहरूको चाहिँ विकासको लागि र निरन्तरताको लागि पनि हामीले बन्नुपर्ने कानुनहरू के बन्नुपर्छ भन्ने कुरामा चाहिँ बढी जोड दिएर राज्यलाई त्यसको
कानुन निर्माण र कार्यान्वयनको लागि चाहिँ दबाब दिनुपर्ने आवश्यकता छ र थप त्यो हाम्रो आदिवासी बिचमा भएको कुराहरू आदिवासीमा जसरी अन्तर्राष्ट्रिय कानुनहरू पनि निर्माण भइराखेको हुन्छ त्यो अन्तर्राष्ट्रिय कानुन कार्यान्वयनको अवस्थामा चाहिँ हामीले पटक पटक छलफल गरिरहेका छौँ र वास्तविक आदिवासी समुदायको अवस्था र त्यो कानुनको उहाँहरूको बुझाइ के छ भन्ने कुरामा पनि बढी जोड दिएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। दोस्रो कुरा चाहिँ यो योगेश्वर राई अनि दुर्गामणि देवानको एउटा टिम थियो उहाँहरूले अलि लामो समय काम पनि गर्नु भएको छ। अब यसलाई चाहिँ अब कार्यान्वयन गर्ने सन्दर्भमा खास गरी बेला चाहिँ पोलिसीमा यसको चाहिँ कहाँनिर रेफ्लेक्ट गर्न सकिन्छ भन्ने सन्दर्भमा अलिकति ललितहरू लाग्नुभयो भनेर चाहिँ पर परालासम्म चाहिँ नियमित रूपमा आउने के अरे यो काम गरौँ है गरौँ भनेर भन्नुहुन्थ्यो। आज पनि उहाँहरूसँग मेरो फ्याक्ट्रीवटा छैन र हामीले चाहिँ खास चाहिँ यो लार्मिक सङ्गठन मिलेर यसका सन्दर्भमा केही गर्न सकिन्छ कि होइन अब यसलाई चाहिँ ठ्याक्कै यही सिबिटी त्यसपछि चाहिँ अरू के भनौँ भने चाहिँ यो त फेरि इन्डिजिनियस पिपल्ससँग जोडिएको के भन्छ फेरि त्यसो भएर चाहिँ यो नेपालको संविधान अलि सरले यसो जुन कुरा खास गरी आदिवासी जनजातिको अधिकार त्यहाँ पनि छ संविधानहरू त्यसो भएर त्योसँग त्यो रिलेट के अरे रिलेटेड गरेर यसलाई अगाडि बढाउन सकियो भने काम हुन्छ कि भनेर हामीले चाहिँ अब लाउनीसँग मिलेर चाहिँ यो आदिवासी जनजातिहरूको चाहिँ नै तपाईँको यो खास गरी उत्थान विकास अथवा चाहिँ यो क्रिया रूपमा यसलाई चाहिँ अब लागु गर्न सकिन्छ कि भनेर हामीले काम गऱ्यौँ। खास गरी अब आयोग लाउनी प्रतिष्ठान सानो हो प्रतिष्ठान पैसा चाहिँ खास प्रतिष्ठानले हो दिएको होइन त्यो काम हामीले गरेका थियौँ। अब यसको चाहिँ रिभ्यू कहाँनिर गयो के भयो भन्ने बारेमा फेरि अब साथीहरूसँग सम्बन्धित साथीहरूसँग बसेर कुराकानी गर्न पाइन्छ। हाम्रो आशय के थियो भन्दाखेरि ठ्याक्कै आयोगले चाहिँ बुझाउने जुन वार्षिक प्रतिवेदन है त्यसमा चाहिँ यी सबै चिजहरू होइन सिबिटीका मुद्दाहरू त्यसपछि चाहिँ तपाईँको चाहिँ आयोलो 169सँग सम्बन्धित चिजहरू होइन र यो समेतलाई यो समेत परम्परा ज्ञान सिप सङ्घ त्यसलाई चाहिँ ठ्याक्कै रिलेट गरेर त्यसलाई चाहिँ ठ्याक्कै कारण गर्दाखेरि आदिवासी जनजातिको नीतिका सन्दर्भमा भन्ने कुराकानी भएको थियो। अब त्यो आयोगको प्रतिवेदन हेर्दा त्यो भन्नु होला। अब मुख्य कुरा के हो भन्दाखेरि अब यो खास गरी चाहिँ आदिवासी जनजातिसँग सम्बन्धित यो जुन इस्युहरू छन् यो नम्बर थ्री छ नि होसँग सम्बन्धित अब यो चिज कस्तो हुन्छ भन्दाखेरि यी चिजहरूलाई हामीले बचाएनौँ त्यो चिज र उन्नति हामीले जे भन्दैछौँ होइन त्यसका निम्ति चाहिँ वास्तवमा हामी सबैले अब यो खास गरिकन चाहिँ यो युएन ट्रिपसँग सम्बन्धित जुन हामीले एफटिक भन्छौँ नि एफटिक होइन एफटिक अब यो एफटिक चाहिँ यो खास गरिकन चाहिँ तपाईँको अब एफटिक गर्दाखेरि वातावरणको मूल्याङ्कन पनि हुन्छ कस्तो प्रभाव पर्छ त भन्ने बारेमा पनि हुन्छ त्यसपछि चाहिँ इन्डिजिनियस जुन पिपलहरू छ लोकल कम्युनिटी छ होइन त्यसलाई चाहिँ एउटा कुनै एउटा प्रोजेक्ट चाहिँ अगाडि बढाउँदाखेरि त्यसको चाहिँ यो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ एकदम सिरियस त्यहाँ स्टेक छ भन्ने कुरा बुझ्नु पऱ्यो सिरियस स्टेक छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। दोस्रो कुरा चाहिँ यसलाई नीतिमा चाहिँ रेफ्लेक्ट गर्नको निम्ति आदिवासी जनजातिसँग सम्बन्धित जुन संस्थाहरू छन् अब उनीहरूको बिचमा हाम्रो बिचमा तपाईँको चाहिँ अब वेल तपाईँको चाहिँ एउटा कोअर्डिनेसन भन्छ नि त्यो सहित चाहिँ अब सरकारलाई तपाईँको चाहिँ दबाब क्रिएट गर्ने गरी चाहिँ हामी चाहिँ लाग्नु पर्यो होइन लबिङ गर्ने लबिङ गर्ने दबाब दिनेले दबाब दिने अब हावा भर्नेले हावा भर्ने होइन तपाईँको चाहिँ पम्प दिनेले पम्प दिने त्यही हो अब त्यो ढङ्गले चाहिँ जाउँ त्यस खालको चाहिँ वातावरण निर्माण गर्न सकौँ भन्ने कुरा छ है। अब यो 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 उहाँको कार्यक्रममा म चाहिँ नियमित जस्तो भएको छु त्यस कारणले यो अवसरका लागि धन्यवाद छ है। म चाहिँ एउटा कार्यक्रम छ फेरि हिँड्नुपर्ने भएको छ सिबिडी सम्बन्धित कोप स्पेसली 59 कोप 15 पछिको डेभलपमेन्ट सम्बन्धीको एउटा डिस्कसन राख्नुभएको छ त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसबाट पनि यहाँहरू धेरै नै युनिटेड हुनुभएको छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो कोप 15 सबै कुरा यहाँ साङ्गो पाङ्गो यहाँ सबै भन्दाखेरि साध्य पनि हुँदैन होइन खास यसको जिस्ट रूपमा बुझ्नु पर्दाखेरि चाहिँ के हो त भन्दाखेरि स्रोत र साधनको बाँडफाँड त्यसको समुचित लाभको बाँडफाँड भनौँ न इक्विटेबल बेनिफिट सेयरिङकै कुरा हो बटम लाइनमा भन्नुपर्दाखेरि र यो सम्बन्धमा एकचोटि नेफिनले
त्यही हिसाबले अब यो के गर्ने कसरी गर्ने हाम्रो जिम्मेवारी के हुने होइन यी सबै कुरा लगभग त्यो सँगै जोडेर आउने कुरा भयो. एउटा पोजिसन पेपर बनाएर त्यो खालको ढङ्गले हामी सम्बन्धित ठाउँमा छ अहिले नै लगइन गर्न थाल्यौँ भने त्यसले अलिकति सार्थक पाउँछ कि भन्ने जस्तो लाग्छ. अब काम गर्ने तौर तरिकामा चाहिँ अलिकति हामी कमजोरी होला त्यो पार्ट. तर अब अहिले के पनि भइरहेछ भने यो लामो समय अलिकति यो बहस छलफल होइन यो विभिन्न विषयहरूमा आदिवासीको अलिक कम भएको जस्तो पनि भएको कारणले मान्छेहरूमा अलिकति हेरेसमेन्ट जस्तो ए पहिला अब जति कराए पनि यस्तै रहेछ उस्तै रहेछ भन्ने टाइपको पनि भइरहेछ कि जस्तो लागेको छ. त्यसले त्यसलाई कसरी अलिकति के भन्छ पुस्टअप कसरी गर्ने त्यो चाहिँ अलिकति अब नेपिनको महासचिव यहीँ हुनुभएको हुनाले यसमा त पक्कै पनि सोच्नु नै हुन्छ भन्ने लाग्छ मलाई. अरू खासै त्यति धेरै अब अहिले नै यो नै गरिहालौँ र अब यहाँ चाहिँ आएको पनि अब प्रतिष्ठानको उपाध्यक्ष पनि भएर गइसक्नु भएको छ. समग्र रूपमा प्रतिष्ठानले आफ्नो ढङ्गले कसरी लाने हामी त्यो गर्न तयार छौँ र आयोगले पनि आफ्नो ढङ्गले लाग्छ सम्बन्धित ठाउँबाट लबिङ चाहिँ गरौँ. तर यो सबै ठाउँबाट जाँदाखेरि चाहिँ एउटा खालको पोजिसन पेपर बनाउनु पायो ठ्याक्कै यो टेक्निकल कुरा छ होइन. अब एकदमै त्यो पोइन्टमा टेक्निकल्ली नै मैले इनपुट त दिन सक्दिनँ होला. तर अब थ्योरिकल्ली यस्तो विषयहरूमा अब हामी जहिले पनि छलफलमा हुन्छौँ त्यसले गर्दाखेरि के अनुभवहरू मैले सेयर गर्छु. अहिलेको सन्दर्भमा जति पनि यो नेसनल कन्टेक्स्टमा होस् वा ग्लोबल कन्टेक्स्टमा होस् यो चाहिँ नेचुरल रिसोर्सको सन्दर्भमा व्यापक एउटा ठुलो बहसहरू र वेब जस्तै चलिरहेको छ कि. अब यति धेरै यो 20-30 वर्ष भइसक्यो होइन. तर हाम्रो इस्युजहरू तपाईँको 0% जस्तो लाग्छ गभर्मेन्टले त्यसलाई अन गर्ने ठाउँमा. त उसले फेरि यहाँ कुरा अहिले आयो गभर्मेन्टले नबुझेको होइन है राम्ररी बुझेको छ कसरी हुन्छ यो कुराहरूलाई कहाँ कहाँबाट चाहिँ ब्लक गर्ने चिप्लाउने अर्कोतिर छड्काउने यो खेल खेलिराखेकै हुन्छ. र अहिले चाहिँ मलाई लाग्छ पछिल्लो चरणमा चाहिँ गभर्मेन्टले अलिअलि हामीलाई चाहिँ त्यो फड्के किनाराको साक्षी भन्छ नि आदिवासी जनजाति अपाङ्ग दलित विभिन्न समुदायकोहरू पनि त्यहाँ चाहिँ सहभागी भएर यो पोलिसी बनेको है भन्नलाई हाम्रो सिग्नेचर चाहिँ नै उनीहरूलाई चाहिँ प्रमाण जुटाउनको लागि प्रयोग गर्न थालिरहेछ अहिले चाहिँ. त्यो किनभने भन्ने मैले देखेँ भने अब देशको सबैभन्दा ठुलो स्रोत अहिले मलाई लाग्छ वनको नाममा होस् पानीको नाममा होस् चुरेको नाममा होस् इकोलोजी बचाउनेमा होला इन्भाइरोमेन्ट बचाउने नाममा होस् जे जे हुन्छ त्यो सिबिडीसँग कति रिलेटेड विषयहरू अरबौँ अरब पैसा चाहिँ नि अहिले वर्ल्ड ब्याङ्क एडिबी तपाईँको युरोपियन ब्याङ्क लगायतको चाहिँ नि आइएमएफदेखि लिएर तपाईँको चाहिँ नि जिसिएको बजेटहरू आइरहेछ होइन अरबौँमा छ त्यो. अनि यो इन्टरनेसनल उनीहरूको पोलिसी चाहिँ के हुन्छ भने तपाईँको चाहिँ नै उनीहरूको चाहिँ नै आइपिपी प्लान भन्छ होइन त्यो चाहिँ इन्डिजिनियस पिपुल्स प्लान के छ तेरो अथवा लोकल कम्युनिटी प्लान के छ त्यो भयो भने मात्रै तँलाई यो चाहिँ नै बजेट तेरो लागि ग्रान्टेड हुन्छ भन्छ उनीहरूले इन्टरनेसनल्ली. नेसनल बजेट राष्ट्रिय बजेटमा त हामीलाई त्यो सिग्नेचर पनि उसले जरुरी खान्दैन. तर जो वर्ल्ड ब्याङ्कबाट आउने पैसाहरू चाहिँ कम्तीमा सिग्नेचर चाहिँ हाम्रो उसलाई देखाउनुपर्छ कि त्यो भएर हामीलाई बोलाइरहेको छ कहीँ पनि छुटाउँदैन. अनि हामीले जे इनपुट दिन्छौँ नि यो विषयमा यहाँ चेन्ज गर्यो यहाँ विषयमा यसरी भन्छौँ त्यो टिपेर लान्छ भरै डकुमेन्टमा आउँदै आउँछ. अहिलेको नियति नै यो हो हामीले हरेक ठाउँमा खबरदारी गरिरहेछौँ जति पनि उसले हामीलाई पार्टिसिपेन्स गराउन छोड्दैन पार्टिसिपेन्स चाहिँ त्यो हाम्रो युज गर्नलाई मात्रै हो त्यो. त्यसले गर्दाखेरि अघि यहाँ टार्गेट 3 कुरा गर्नुभयो कमर्सहरूले यो हो विदेशतिर मैले नि एक दुईवटा देशको थाहा पाएको छु तपाईँको चाहिँ आदिवासीहरूको नाममा ल्यान्डहरू छ फरेस्टहरू छ होइन उनीहरूको उनीहरूकै नाममा आदिवासी जङ्गल आदिवासी भूमि भनेर तपाईँको चाहिँ थुप्रै देशहरूमा त्यो प्र्याक्टिसमा रहेछ. तर नेपालमा मलाई अहिलेसम्म थाहा छैन म पनि अब 25-30 वर्ष भइसक्यो यही क्षेत्रमा लागेको होइन यही मुभमेन्टमा तर आदिवासीहरूको नाममा तपाईँको लिगल अथोरिटी गभर्मेन्टको साइडबाट यस्तो कुनै पनि नेचुरल रिसोर्सहरू छ भन्ने मलाई लाग्दो रहेछ मलाई थाहा छैन होइन. त्यसले गर्दाखेरि यो चिज सबैभन्दा गम्भीर हो र जुन हामीले टार्गेट 3 जुन लड्ने कुरा गर्दैछौँ यो हो होइन. आदिवासीहरू चाहिँ यहाँको हजारौँ वर्ष जो पहिलो फर्स्ट पिपलको रूपमा
पहिलो मूलवासी चाहिँ समुदायको रूपमा यहाँका आदिवासीहरू यहाँ खोरिया फाँडेर जङ्गलमा बस्ने फाँडेर जुन आवाज गरे त्यहाँको नेचर त्यहाँको रिसोर्सेसहरूसँग उसको स्पिरिचुअल रिलेसन होला उसको आस्था विश्वास परम्परा होला उसको सबै खालका विषयहरू त्यहाँ जोडिएको छ अघि त्यहाँ ऐ भन्दै हुन्थ्यो नि अहिले त्यो प्रोजेक्टहरूमा चारजनाको मुआवजा दिन्छ तर होल त्यो डाँडा पाखा भित्ता वनजङ्गल उसको त रिलेसन छ नि त त्यहाँ त होइन त्यो चिजबाट ऊ बाहिरिएर जाँदैछ भने उसको चारजनाको मुआवजा लिएर के हुन्छ उसको आस्था विश्वास जीवनको जुन अस्तित्व भन्ने छ नि त्यो चिज उसले छोडेर जानुपर्छ भने त्यो अमूल्य छ चारजनाको मुआवजाको मूल्यभन्दा कैयौँ गुणा त्यो चाहिँ बढी मूल्यवान छ कि त्यस्तो चिजहरूसँग उसलाई जबरजस्त बिछोड गराइदिएछ भने यो चिज चाहिँ इम्पोर्टेन्ट छ क्या भनेको त्यसले गर्दाखेरि यो ल्यान्ड उसको नाममा हुनुपर्छ त्यो चाहे धान फलोस् वा नफलोस् डजन्ट म्याटर होइन तर त्यो पाखा भित्ता जति पनि छैन खोला खोल्सी वन गुफा कन्दरा जे छ हिमाल पहाड खोला सिमसार होला होइन त्यहाँको सबै आस्था विश्वाससँग उसको नाम उसको परिचय उसको कला उसको सिप उसको ज्ञान सबै जोडिएको हुन्छ त्यहाँ र कतिपय त्यो नेचुरल रिसोर्स त्यो चारानाको जमिनबाट भन्दा उसले दस गुणा बढी त्यो नेचुरल रिसोर्सबाट ऊ आश्रित हुन्छ कि वन जङ्गल पाठ टिपेर होला जडीबुटी सङ्गलमा माछा मारेर होला अथवा कुनै कुनै हिसाबले उसले चाहिँ त्यहाँको त्यो चाहिँ नि के भन्छ त्यो मसिनो सामग्रीहरू होइन जस्तै थारूहरूले चाहिँ नि ढकिया टाली नाली सबै वनकै त्यो चाहिँ नि पातहरू उसबाट चाहिँ नि रिसोर्सबाट बनाउँछ होइन पाहाडमा किराँतीहरूले अल्लोदेखि लिएर सबै खालका चाहिँ नि हामीले आफ्नो उत्पादनहरू त्यही जङ्गलबाट आश्रित गरेर बनाउँछौँ होइन माझी बोटे लगायत राजीहरू माछा मारेर उनीहरूको जीवन आश्रित भनेपछि नेचुरल रिसोर्समा उनीहरूको सबैभन्दा ठुलो सम्पन्न सम्बन्ध र उसको मतलब डिपेन्डेन्सी छ क्या त्यहाँ त्यसले गर्दाखेरि यो चिजलाई हामीले जोडेर उसको नाममा यस्तो जस्तै त्यहाँको फरेस्ट ल्यान्डहरू चाहिँ नि दे अथवा जुटा अथवा चाहिँ त्यहाँ कुनै पनि काम गर्नको निम्ति जुन अहिले एफपिक आयो एफपिक गाइडलाइन अनुसार अहिले पनि राज्यको कुनै पनि नीति बनेको छैन त्यो अनुसार चल्दैन उयो अघि मैले भने जस्तो यदि वर्ल्ड ब्याङ्कको डोनेसन छ अथवा एडिबीको भने मात्रै त्यो एफपिक गाइडलाइन उसले चाहिँ नि गर्नुपर्ने उसको बाध्यता छ र गराउँछ अलिअलि त्यो पनि कतिपय इन्डिजिनियस पिपलले थाहा पायो भने अलिअलि बनाए जस्तो गर्छ नभए थाहा पाएको पनि नथा पाइदिन्छ थुप्रै प्रोजेक्टहरू अगाडि बढाइरहेको छ यो पनि र अहिले पछिल्लो टर्मिनोलोजी एउटा आएको छ आइपिएलसी भन्ने होइन यो चाहिँ अहिले चाहिँ नि हरेक ठाउँमा जोडिरहेको छ अब यसमा चाहिँ इन्डिजिनियस पिपुलको मुभमेन्ट फेरि सेपरेट छ अलिक होइन तर आइपिएलसी भनेर जोड्नु चाहिँ किनभने लोकल कम्युनिटी पनि अब त्यो खास चाहिँ यो लोकल कम्युनिटी भन्ने चाहिँ त्यो मैले क्लाइमेट चेन्जमा नापा डकुमेन्ट भेटेँ त्यति बेलादेखि त्यो लडाइँ सुरु भएको थियो होइन अनि त्यो आदिवासी होइन त्यहाँको स्थानीय समुदाय हो भन्ने तर्क हुन्छ कि मतलब राज्यको चाहिँ नि ओ दा बस्नेहरूको चाहिँ त्यसले गर्दाखेरि इन्डिजिनियस पिपुल होइन त्यो लोकल पिपुलको नाममा बरु केही राइट्स दिनुपर्छ नि दिनुपर्छ भन्थ्यो तर इन्डिजिनियस पिपुलले चाहिँ इन्टरनेसनल्ली लडेको हुनाले अहिले त्यसलाई पनि अब इन्टरनेसनल्ली त्यसलाई चाहिँ नि मान्यता दिएको हुनाले अब त्यसबाट पनि उनीहरू बाहिर जान सकेन अनि लोकल पिपुल पनि जोड्नुपर्छ भन्ने हिसाबले उनीहरूको साइडबाटै आएको हुनाले अहिले चाहिँ आइपिएलसी भन्न थालेको छ हरेक ठाउँमा आइपिएलसी हिसाबले त्यसरी गरिएको छ तर इन्डिजिनियस पिपुल छुट्टै त्यसलाई कोड गरिसकेपछि एलसी भन्ने चिज चाहिँ खस आरे लगायत होइन त्यो चाहिँ आउट अफ इन्डिजिनियस पिपुल हो भन्ने खालको उनीहरूको बुझाइ छ आदिवासी बाहेकको अरू समुदाय चाहिँ लोकल पिपुल है तर लोकल पिपुल पनि इन्डिजिनियस पिपुल पनि हुन्छ होइन त्यसले गर्दाखेरि त्यहाँ त्यो हिसाबले बढीको त भन्दा मैले अस्ति दुई चार ठाउँमा यही बहस गरेको छु मन्त्रालयको विभिन्न विभागका प्रमुखहरू हुनुहुन्थ्यो तपाईँको वन्यजन्तुको कुरा होला आरक्षणको कुरा होला अहिले राष्ट्रिय निकुञ्जको कुराहरू होला होइन सबैभन्दा बढी डेटामा हेर्नु भनेको छु मैले यो मेरो भाषणलाई नपच्याउनुहोस् बरु डेटामा हेर्नुहोस् होइन कुनै पनि बफर एरियामा त्यहाँ बाघ भालुले मारेको चाहिँ भिक्टिम गरेको मान्छेहरू कुन समुदाय छ भनेर मैले डेटामा हेर्नु भने 100% इन्डिजिनियस पिपुलहरू हुन्छ त्यहाँ अर्को मान्छेले भेटिँदैन होइन अब तिनीहरू चाहिँ इन्डिजिनियस पिपुलहरू हो भनेपछि त्यसको इफेक्ट कोसँग हुँदो रहेछ होइन अनि त्यसपछि तपाईँको चाहिँ कुनै ठाउँमा ताल तलैमा माछा मार्नबाट वञ्चित भयो अथवा दुना टपरी पात टिप्नको लागि जाँदाखेरि अब पोलिसीमा हामीले त्यही भन्दैछौँ हरेक नीति तपाईँहरूले डकुमेन्ट बनाउँदा जति पनि अहिले ऐन कानुनहरू छ नियम निर्देशिका नियमावली जे जे बनाउनुहुन्छ सब त्यसको नीतिहरू बनाउँदाखेरि अब त्यहाँ चाहिँ त्यहाँ आएको जति पनि
योजनाहरू छ त्यसको लाभको प्रमुख हिस्सेदार चाहिँ इन्डिजिनियस पिपल हुनुपर्छ है. अस्ति वर्ल्ड ब्याङ्कसँग यो अहिले यो डेडिकेटेड ग्रान्ट मेकानिजम यो डिजिएमको छलफलमा अब त्यहाँ छलफल गरियो. त्यहाँ पनि चाहिँ नि उनीहरूको वर्ल्ड ब्याङ्कको बुझाइ के छ भने 90% चाहिँ तल जानुपर्छ, 10% मात्रै यो चाहिँ नि म्यानेजमेन्ट कस्ट हो भन्छ कि. मैले ठ्याक्कै यसको चाहिँ उल्टा आउनुहोस् भनेको थिएँ मैले, किनभने 90% कम्युनिटीको होइन कि 10% कम्युनिटीको 90% चाहिँ माथि यी विभिन्न यो चाहिँ नि के भन्छ म्यानेजमेन्ट कस्टको नाममा यहाँ सिंहदरबारको हाकिम साहबहरू कार्यालय खोलेर बस्नु भएको छ नि सबै उहाँहरूको हो. यो 90% चाहिँ रियल डकुमेन्टले के भन्छ ग्राउन्डमा गएर हेर्नुहोस् यो यथार्थ त्यही हो होइन. त्यसले गर्दा प्रोजेक्टको 90% कम्युनिटीले लाभ लिने भने त आज कहाँ पुग्थ्यो पुग्थ्यो नि हाम्रो थारू चेपाङहरू त कहाँ पुग्थ्यो पुग्थ्यो त होइन. त्यसले गर्दाखेरि त्यो होइन, त्यो झाड छल हो. त्यसले गर्दाखेरि यस्तोमा पनि हाम्रो पोलिसीमा चाहिँ अब क्लियर डकुमेन्टहरू बन्नुपर्छ है भनेर त्यो भनिरहेको छौँ. र मलाई लाग्छ अघि जुन टार्गेटको कुरा आएको थियो वास्तवमा इन्डिजिनियसको ल्यान्ड अथवा उसको सर्टेन टेरिटोरी फरेस्टहरू अथवा उसको चाहिँ विभिन्न यो सिमसार क्षेत्रहरू जसलाई उसले संरक्षण गरिरहेको छ उसको नाममा त्यो बन्ने हो भने त हेर्नुहोस् कति राम्रो हो कति राम्रो. त्योभन्दा ठुलो अर्को हामीलाई इज्जत केही पनि चाहिँ त्यति विशाल हुन्छ कि. तर त्यो गर्नबाट उसले बुझेर त्यो हिचिचाइरहेछ कि गभर्मेन्ट चाहिँ, किनभने यिनीहरूको नाममा यो बनाउनु बित्तिकै त अब देश त यिनीहरूको नाममा जान्छ हाम्रो अधिक हातबाट फुस्किन्छ भन्ने छ कि होइन. एम्पावर मलमा जान्न त्यहाँ 3-4 दर्जन यो वनसँग मात्रै सम्बन्धित कार्यालय रहेछ. सबै त त विदेशी प्रोजेक्ट आएर खाइरहेछ नि त अब. अनि त्यहाँको हाकिमहरू सबै सहसचिव उपसचिवहरू मात्रै छ सबै सिंहदरबारमा बसेर काम गर्नुपर्ने कर्म त्यहाँको सिंहदरबारभित्रको कर्मचारीले टेर्छ टेर्दैन अब त्यहाँ पनि हामीले जाने नै हो. तर सँगसँगै अब देशको नीति निर्माण जनप्रतिनिधिहरूलाई प्रयोग गर्नै पर्छ हेर्नुहोस्, किनभने उहाँलाई प्रयोग गरेन भने हामी कमजोर हामीलाई जहिले पनि बनाउँछ. त्यहाँ हामी यति बेला यहाँ महिला सङ्गठनको जनजाति सङ्गठनको कार्यकर्ता घर गयो भने त्यो सिंहदरबारले टेर्दैन कि. त्यहाँ चाहिँ नि प्रतिनिधि सभाको मान्नेहरू आयोगको मेन अझै म आयोगको मान्नेजी हुनुहुन्छ यो किन पोलिसीमा लड्ने आयोगको काम है. हामीले के अरे जहाँ अन्याय भइरहेछ विभेदहरू भइरहेछ यत्रो राज्यले हामी मान्ने अन्याय गरिरहेछ अब यहाँ चाहिँ नि आयोग भनेको संवैधानिक आयोग कडा ढङ्गले आफ्नो प्रस्तुतिहरू खालि यस्तो यस्तोमा चाहिँ कडा डिफेन्स चाहिँ अब आयोगले लिनुपर्छ र बरु त्यसमा ककसको साथ सहयोग चाहिन्छ सबैले साथ दिन तयार हुनुपर्छ र आयोगले बलियो डकुमेन्ट बनाउँदै सरकारको हरेक निकायलाई तपाईँको साँच्चै हो नि संवैधानिक आयोग भनेको त प्रधानमन्त्री मन्त्रीहरूलाई आफ्नो कार्यालयमा बोलाएर तपाईँको चाहिँ नि बयान लिन सक्छ कि होइन. तर त्यो चाहिँ भइरहेछ नि त्यतातिर अब आयोगहरू चाहिँ लाग्नुपर्छ. यत्रो यत्रो अरबौँ बजेटहरू चाहिँ यहाँ दुरुपयोग भइरहेछ यस्तो कुरामा चाहिँ नि आदिवासीको नाममा गरिने जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू छ अब यसमा चाहिँ नि विभेद हुनु हुँदैन. त्यो चाहिँ कडाइका साथ सम्बन्धित सरकारी अड्डालाई बोलाएर उनीहरूलाई चाहिँ अब बयान लिनुपर्छ अनि पोलिसीमा चेन्ज गर यहाँ विभेद हो यहाँ खोइ त यो ढङ्गले अब उनीहरूलाई चाहिँ नि आयोगले पनि भन्नु पऱ्यो. त्यसमा महासङ्घ प्रतिष्ठान अब जो हामी महिला जनजाति जति हुन्छौँ सबै एलपी आइसी सबै मिलेर पनि त्यो कुरामा हामी फिड पछाडि होइन त्यसमा भनौँ न बल दिने शक्ति दिने काम हामी गर्छौँ. नीति बनाउँदाखेरि जस्तै विज्ञहरू हाम्रो कम्युनिटीबाट आएको विषय र प्राज्ञिक लेभलबाट आएको विषयहरूको आधारमा डकुमेन्टहरू बनाउने कुरामा हामी सहयोग पुऱ्याउनुपर्छ र लड्ने काममा चाहिँ आयोगले मुख्य भूमिका खेल्नुपर्छ होला जस्तो मलाई लाग्दछ. र त्यसमा प्रतिनिधि हाम्रो चाहिँ नै प्रतिनिधि सभामा लिएर यसरी गइयो भने मलाई लाग्छ सबै स्टेटको सबै क्षेत्र निकाय हामी एक ढिका भएर गयो भने कसरी ठेर्दैन जस्तो लाग्छ है मलाई. सम्बन्धित भएर क्रियाशील रहनुभएका सम्पूर्ण आदिवासी जनजाति अभियानकर्ताहरू अभियान सञ्चालन गर्ने संस्थाहरू संस्थाका प्रतिनिधिज्यूहरू साथै आदिवासी जनजाति महासङ्घ हाम्रो महासचिव सर्वप्रथम आयोगको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद आभार टक्राउन चाहन्छु सम्झनु भएकोमा. र यो कार्यक्रमको लागि यो आयोजक संस्थालाई पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु.
र समग्र छलफल आइसकेको छ, विषय स्पष्ट भएको छ र अब यो आदिवासी जनजातिहरूको अधिकार विश्व जैविक विविधताको जुन फ्रेमवर्कसँग के सम्बन्ध छ र आदिवासी जनजातिले किन यसलाई सरकार राख्नुपर्छ, किन यसलाई सरकार राख्नुपर्छ भन्ने मूलत आजको यो विषय मलाई लाग्छ। आदिवासी जनजातिको एउटा जुन अन्योन्याश्रित सम्बन्ध प्रकृति र जैविक विविधतासँग सम्बन्धित भएको कारणले गर्दाखेरि नै यो इस्युहरू आज विश्वका मुलुकहरूबाट उठिरहेको छ। त्यसमा त्यसको सन्दर्भमा हाम्रो मुलुकमा पनि यो जुन यो ग्लोबल डाइभर्सिटी फ्रेमवर्क जसको जुन 30-30 प्रोग्राम छ, प्रोजेक्ट छ, कि 2030 इन्डमा चाहिँ जुन विश्वको जुन टेरिस्टोरियल एन्ड म्यारिन बोथ जुन डाइभर्सिटी छ त्यो डाइभर्सिटी 30% प्रिजर्भ हुनुपर्छ भन्ने उद्देश्य र बाई द 2050 मिसन जुन छ, भिजन जुन छ कि द वर्ल्ड अफ लिभिङ इन हार्मोनी अफ नेचर हो क्या होइन, हार्मोनी विथ नेचर भन्ने जुन भिजनसँग सम्बन्धित जुन यो आजको छलफल चलिरहेको छ यसमा आदिवासी जनजाति आयोगको तर्फबाट यहाँलाई म के जानकारी गराउन चाहन्छु भने अगाडि यसभन्दा अगाडि हाम्रो प्रतिष्ठानको उपाध्यक्षज्यूले पनि राख्नु भएको छ कि आदिवासी जनजातिको अधिकार चाहे त्यो राजनीतिक अधिकार होस्, सामाजिक अधिकार होस्, सांस्कृतिक अधिकार होस्, हाम्रो सिप परम्परा भाषा यी आदि हरेक अधिकार आदिवासी जनजातिले आदिवासी जनजातिको सम्बन्धले त्यो भनौँ न एउटा रिलेसनले प्राप्त गर्नुपर्ने जुन अधिकार हो त्यसको सन्दर्भमा जुन लामै समयदेखि हाम्रो विज्ञ आदिवासी विज्ञ योगेश्वर डाक्टर योगेश्वर राई लगायत विज्ञ आदिवासी विज्ञहरूसँग लाहोरले अनि आदिवासी विज्ञ सँगसँगै प्रतिष्ठानले पनि एउटा भनौँ न लामो समयसम्म काम गरेर एक खालको राष्ट्रिय आदिवासी जनजातिको अधिकार सम्बन्धी कस्तो राष्ट्रिय नीति हुनुपर्छ त कुन क्षेत्रमा भन्ने भनौँ न एउटा जैविक विविधताको क्षेत्रमा, वातावरणको क्षेत्रमा, प्राकृतिक वातावरणको क्षेत्रमा, उनीहरूको संस्कारको क्षेत्रमा, उनीहरूको ज्ञान सिप कला प्रवर्धन र सम्वर्धन गर्ने क्षेत्रमा अथवा आदिवासी जनजातिहरूको समग्र मानव अधिकार प्रिजर्भ गर्नको लागि कसरी जानुपर्छ भन्ने राज्यले कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा काम गरेको जुन एउटा भन्ने कुरा राख्नु भएको छ त्यसलाई आयोगले ओनरसिप लिएको छ र आयोगले अहिले के गरेको दुई तिन चरणको विज्ञहरूको सम्मेलन आदिवासी जनजाति विज्ञहरूको जुन भनौँ न एउटा टक भनौँ न एउटा छलफलले आदिवासी जनजाति कुराहरूले नै त्यो सम्बन्धितसम्म उठाउने विषय हो र त्यसलाई कार्यान्वयनको निम्ति चाहिँ एउटा प्रेसर दिने कुराहरू हुन्छ र त्यस कारणले गर्दा त्यसमा एकैबद्धता गर्न र यो कार्यान्वयन गर्नुको लागि जुन एउटा भनौँ न बहस पैरवी ग्रास रुट लेभलसम्म गएर बहस पैरवी गरिदिनु हुनुको निम्ति पनि मैले भनौँ न यो फोरममा मैले एउटा जुन कुरा राखेँ र अर्को कुरा के त भन्दा अब आदिवासी अहिले फेरि त्यसको सँगसँगै आदिवासी जनजातिहरूको समग्र विकासको निम्ति आर्थिक सामाजिक सांस्कृतिक हो समग्र विकासको निम्ति जुन अहिलेसम्म राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा बनेका नीति र कानुनहरूको कार्यान्वयन पक्ष कस्तो छ, के कुराहरू कार्यान्वयनमा गएका छन् र नेपालको कानुन र नेपालका नीतिहरू
कति पर्याप्त छ कति अपर्याप्त छ सो सम्बन्धी अध्ययन गरेर आदिवासी जनजातिको समग्र जुन विकासको निम्ति के बाधक छ र कुन कुन किसिमका नीति कानुनहरू नयाँ बनाउनु पर्नेछ भन्ने सन्दर्भमा अध्ययन गरेर अहिलेसम्मको अवस्था अध्ययन गरेर त्यस फरवार्ड भनौँ न एउटा वे फरवार्डमा के गर्नुपर्छ भन्ने सन्दर्भमा पनि आदिवासी जनजाति आयोगले विज्ञहरूलाई जिम्मेवारी अध्ययन अनुसन्धान गरेर विज्ञहरूलाई जिम्मेवारी दिएर त्यो अध्ययन अनुसन्धानबाट प्राप्त जुन एउटा प्रतिवेदनको आधारमा राष्ट्रिय आदिवासी नीति बनाउँदैछ र त्यो राष्ट्रिय आदिवासी नीति बनाउने चरणमा रहेको आयोग राष्ट्रिय आदिवासी नीति बनाउने चरणमा रहेको हुनाले यहाँहरूको अनुभव यहाँहरूलाई लागेको कुरा राष्ट्रिय आदिवासी जनजाति नीति बन्दाखेरि यी कुराहरू समेट्नुपर्छ भनौँ न एउटा सिबिडीसँग सम्बन्धित यी कुराहरू याफिकसँग सम्बन्धित यी कुराहरू जुन समेट्नुपर्छ भन्ने यहाँको सुझाव पनि आयोगसँग भनौँ न आयोगमा आयो भने त्यो पनि अलिकति उपलब्धिमूलक होला र त्यो जुन अध्ययनको प्रतिवेदन आउने चरणमा छ र त्यो अध्ययनको प्रतिवेदन आइसकेपछि फेरि पनि हामीले फेरि ओपन छलफलमा पनि यहाँहरूलाई पनि बोलाउँला फेरि त्यसको पूर्व सूचना पनि मैले के भनेको थिएँ भन्दा यो नीति बनाउने काममा आयोगले जुन काम गरिरहेको छ राष्ट्रिय नीति आयोगको तर्फबाट समग्र आदिवासी जनजातिको विकासको निम्ति हो उसको समग्र विकासको निम्ति आर्थिक उसको संस्कार संस्कृति कसरी बना जोगाउने उसको जुन परम्परागत ज्ञान सिपलाई कसरी व्यवस्थित गर्ने र त्यसलाई कसरी जोगाउने कसरी विकास गर्ने कसरी प्रवर्धन गर्ने यो उनीहरूलाई भनौँ न एउटा स्वावलम्बन तरिकाले एउटा सम्मानपूर्वक एउटा आइडेन्टिटीका साथ आदिवासी पहिचान सहित बाँच्ने र विकास गर्ने वातावरणमा कसरी लैजाने भन्ने सन्दर्भमा जुन आदिवासी राष्ट्रिय नीति बनाउँदैछ र त्यसमा यहाँहरूको चाहिँ सरकार रहोस् यहाँहरूको चाहिँ ध्यान पनि मैले त्यसमा तानेर आयोगलाई यहाँहरूको तर्फबाट सुझावहरू आओस् त्यो जुन प्रतिवेदन आइसकेपछि हामीले आदिवासी राष्ट्रिय नीति पनि छिट्टै बनाउँदैछौँ र त्यसलाई मलाई लाग्छ राष्ट्रले अहिले जुन आदिवासी राष्ट्रिय नीति बनाउने काम जुन यो एक्सन प्लान बनाउने काम गरिरहेको छ त्यसमा सायद हामीले त्यो टार्जेटलाई नै मिट गर्ने गरी हामीले त्यो आदिवासी राष्ट्रिय नीति पनि त्यसलाई सरकारलाई बुझाउँछौँ दुईवटा कुरा मैले यहाँ राखेँ र अर्को बहस पैरवी गर्नुपर्ने कुरा मैले के राख के देखेछु के अनु बुझेको छु अथवा भनौँ मेरो बुझाइ मेरो अनुभवमा के लाग्यो भन्दा हामी कलेक्टिभ राइट भन्छौँ कलेक्टिभ अब आदिवासीहरूको त कलेक्टिभ राइट्सको परम्परा हो नि हाम्रो परम्परा भनेको त कलेक्टिभ राइटको परम्परा हो हाम्रो आफ्नै किसिमको के छ संस्कार छ आफ्नै किसिमको संस्कृति छ आफ्नै किसिमको ट्रेडिसनल जुन एउटा जुडिसियल सिस्टम पनि छ ट्रेडिसनल जुडिसियल सिस्टम पनि छ जुन भनौँ न ती त्यसलाई ल्याउनको निम्ति त अनि हामीले उठाउनु पर्ने मौखिक रूपमा उठाएर मात्रै भएन नेपाल सरकारले पनि मौखिक रूपमा त्यसलाई भावनात्मक रूपमा संविधानमा त समेटेको छ आदिवासी जुन अगाडि राज्यको निर्देशक नीतिको रूपमा हाम्रो कमल सरले प्रस्तुत गर्नुभएको छ त्यो समेटेको छ र त्यसलाई नीतिलाई कार्यान्वयन गर्ने केले हो भन्दा त कानुन त चाहियो नि त तर अहिलेसम्मको आदिवासी जनजातिहरूलाई चिन्ने आदिवासी जनजातिको कलेक्टिभ राइटलाई चिन्ने भूमिमाथिको कलेक्टिभ अधिकार हुन्छ कलेक्टिभ राइट हुन्छ भन्ने आदिवासी जनजातिहरूको जुन भूमिमाथिको जुन प्राकृतिक साधन स्रोत प्रयोग गर्ने सन्दर्भमा त्यो अन्यन्याश्रित सम्बन्धको साथसाथै उनीहरूको कलेक्टिभ राइट हुन्छ त्यो संस्कार हुन्छ भन्ने त भन्दै आएको छ तर के छैन त भन्दा कानुनले चिनेको छैन त्यसले गर्दाखेरि जग्गा प्राप्तिको सन्दर्भमा तपाईँले एफपीको कार्यान्वयन गर्ने कुरा भन्नुहुन्छ एफपीको कार्यान्वयन गर्ने सन्दर्भमा जब रेस्टोरेसनको कुरा अथवा रिस्टाब्लिसमेन्टको कुरा अथवा रिप्लेसमेन्टको कुरा हुन्छ त्यो रिप्लेसमेन्टको कुरा गर्दाखेरि त्यहाँ अब हाम्रो कलेक्टिभ राइट अनुसार त हामीले कलेक्टिभ भूमि प्राप्त गर्नुपर्छ नि त रिप्लेसमेन्ट कहाँ हुने हो जहाँ भनौँ न हामीले आफ्नो कलेक्टिभ राइट जसले ट्रेडिसनल रूपमा हाम्रो संस्कार अनुसार हामीले गर्दै आएका हाम्रा लाइभलीहुडका गतिविधिहरू सञ्चालन गर्न पाउने वातावरण हुन्छ हुनपर्छ त्यस कारण त्यो चाहिँ जानेको छैन त्यो नेपालको संविधानले बोध गरेको छ है के बोध गरेको छ भन्दा जुन आदिवासी जनजातिहरूको
के त भन्दा यो विशेष स्वायत्त र संरक्षित क्षेत्र भनेर त्यसलाई बोलेको छ। त्यो विशेष स्वायत्त र संरक्षित क्षेत्र भनेर कार्यान्वयन गर भनेर त्यो कानुनमा बनाएर कार्यान्वयन गर भनेर एउटा लबी गर्ने उठाउने मुद्दा उठाउने इस्युहरू उठाउने यसलाई बहस पैरवीमा ल्याउने हाम्रा 84 आदिवासी सांसदहरू विधायिकामा जानुभएको छ उहाँहरूलाई यो सम्बन्धी भनौँ न एउटा रेस्पोन्सिभ बनाएर त्यहाँ एउटा त्यो विधेयकको रूपमा त्यसलाई लगेर आदिवासी संरक्षित क्षेत्र हुनु पऱ्यो क्या। हामीले त्यहाँ यो जुन वन्यजन्तु आरक्षण केन्द्र मात्रै होइन वन्यजन्तु आरक्षण केन्द्र छ होइन त्यस्तै किसिमका विभिन्न आरक्षण केन्द्रहरू छन् तर विशेष संरक्षित क्षेत्र संविधानले भनेको के हो त आदिवासीको आदिवासीको परम्परागत जुन शैलीमा बाँच्ने जुन वातावरण जहाँ उनीहरूले आफ्नो ज्ञान सिपको प्रयोग गरेर आफ्नो जीविको के गर्न सकोस् त भन्दा उपार्जन गर्न सकोस् त्यो किसिमको वातावरण पनि के हुनु पऱ्यो भन्दा प्राप्त हुनु पऱ्यो हो त्यो गर्नको लागि किन आदिवासी संरक्षित क्षेत्र घोषणा नगर्ने त किन आदिवासी किन राष्ट्रिय निकुञ्ज मात्रै घोषणा गर्ने वन्यजन्तु आरक्षण केन्द्र मात्रै किन बनाउने त्यो राष्ट्रिय निकुञ्ज जस्तै वन्य जस्तो आरक्षण केन्द्र जस्तै जसरी संविधानले आदिवासी जनजातिको विशेष स्वायत्त संरक्षित क्षेत्र विशेष स्वायत्त संरक्षित क्षेत्र भनेर भनेको छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुन क्षेत्रमा कुन आदिवासी छ त्यसको अध्ययन गरेर तत्त्व क्षेत्रलाई आदिवासी संरक्षित क्षेत्र भनेर किन नभन्ने किन त्यसलाई के घोषणा नगर्ने त्यसमा बहस पैरवी चलाउनु पर्ने एउटा आवश्यकता मैले अनुभव गरेँ र दोस्रो कुरा के त भन्दा मैले अगाडि पनि भने कि कानुनले नै नेपालको कानुनले अब के जान्नु पर्यो भूमि प्राप्तिको सन्दर्भमा अहिलेसम्म हेर्नुहोस् हाम्रो जुन ट्रेडिसनल हाम्रो ट्रेडिसन के हो कलेक्टिभ राइट हामीले भूमिको कलेक्टिभली उपभोग गर्छौँ अनि तर कलेक्टिभली उपभोग गर्दाखेरि त्यो अहिलेसम्म बनेका भूमि ऐन भूमि कानुनहरूले जुन एउटा जग्गा रजिस्ट्रेसन गर्ने जुन कानुन आयो त्यो जग्गा रजिस्ट्रेसन गर्दाखेरि एउटा कलेक्टिभली रजिस्ट्रेसन गर्ने कुनै कानुनले भनेको छैन आदिवासी जनजातिको परम्परा के हो कलेक्टिभ राइट कहाँ हो भूमिमाथि कलेक्टिभ अधिकार छ चेपाङहरूको त्यो भूमि जमिन त्यहाँ सम्बन्धित ठाउँमा के छ उनीहरूको कलेक्टिभ राइट छ तर त्यो कलेक्टिभ राइट अनुसार भूमिको रजिस्ट्रेसन त छैन त्यो भूमिको रजिस्ट्रेसन नभएको हुनाले अनि उनीहरूले के भन्छन् भन्दा त्यो ठाउँबाट रिप्लेस डिस्प्लेस हुनु परेको छ र त्यो ठाउँमा डिस्प्ले प्रोजेक्टको कारणले गर्दा त्यो ठाउँबाट डिस्प्लेस हुँदाखेरि उनले के भन्छन् याप्पीको प्रयोग पनि भएको छैन याप्पीको प्रयोग जुन भएको छैन अनि जबरजस्ती के हुन्छ उनीहरूलाई डिस्प्लेस गरिन्छ जबरजस्ती डिस्प्लेस गर्दाखेरि पनि के हुन्छ त भन्दा उनीहरू जुन ठाउँ छोड्दैछन् त्यो ठाउँको मूल्य 100 हुन्छ जुन ठाउँ छोड्दैछन् त्यो ठाउँको मूल्य 1000 हुन्छ जुन ठाउँमा उनीहरू जानुपर्ने हुन्छ त्यो ठाउँको मूल्य के हुन्छ भन्दा करोडौँमा हुन्छ र उनीहरूले जुन एउटा त्यहाँ भनौँ न एउटा के भन्छ हामीले मुआब्जा लिने दिने कुरामा के छ त भन्दा 100 मुआब्जा लिने अनि ऊ चाहिँ करोडौँमा गएर आफ्नो जीवन इस्टाब्लिस गर्न सक्छ लाइफ इस्टाब्लिस गर्न सक्छ लाइभलीहुड इस्टाब्लिस गर्न सक्छ सक्दैन नि यो भनेको के हो त कोल्याप्स हो यो भनेको के हो त भन्दा खेदेको हो गएर के गर भनेको हो अब एउटा भन्छौँ नि एउटा चलेको छ नि आत्महत्याको लागि द्रुत्सान भन्ने भन्छ नि त्यस्तै चाहिँ जनजातिको जुन कोल्याप्सको लागि द्रुत्सान हो नि त त्यो खालको 100 मूल्याङ्कन छ मुआब्जा 100 लिन्छौँ हामीले इस्टाब्लिस हुनुपर्छ रिइस्टाब्लिस हुनुपर्छ कतिमा न करोडमा कहाँबाट ल्याउने अनि आदिवासी जनजाति नहराएर ह्रास नभएर कोल्याप्स नभएर के हुने त त्यसैले भविष्य भोलिको भविष्यको लागि यो कलेक्टिभ राइटलाई रेजिस्टर भूमि प्राप्तिमा कलेक्टिभ राइटलाई भूमि ऐनमा कानुनमा नै त्यसलाई इस्टाब्लिस नगरेसम्म आदिवासी जनजातिको कलेक्टिभ राइटको प्रयोग कहिल्यै पनि के छैन भन्दा सुरक्षा निश्चित चाहिँ छैन त्यसैले नेपालको कानुनमा आदिवासी जनजातिको कलेक्टिभ राइटलाई प्रयोगमा ल्याउनको लागि इम्प्लिमेन्टेसन गर्नको लागि कलेक्टिभली रेजिस्ट्रेसन पास गर्ने कानुन चाहिँ आदिवासीको जुन आदिवासी जनजातिले उपभोग
गर्दै आएको प्रयोग गर्दै आएको भूमि जल क्षेत्र अथवा भनौँ न जुनै पनि क्षेत्रलाई त्यसलाई के हेर्ने त भन्दा कलेक्टिभली रेजिस्ट्रेसन पास गर्ने कानुनको व्यवस्था गर्नको निम्ति अब बहस पहिरोले चलाएर हाम्रा विधायिकाहरूलाई के गर्नु पर्यो त्यसमा सचेत बनाएर तल अनुसारको विधेयक पास गरेर कानुन बनाएर जान सक्यो भने बल्लै अनि के हुन्छ न कलेक्टिभ राइट हाम्रो आदिवासीको ट्रेडिसनल एउटा राइट बच्यो हाम्रो मौलिक अधिकार बच्यो हाम्रो मौलिक परम्परा बच्यो मौलिक संस्कार बच्यो भन्ने कुरा होला होइन भने हामी जति बहस पैरवी गरे पनि छुट्टा छुट्टै बहस पैरवी गरेर अनि हामी वान वेमा एउटा ठेस कङ्क्रिट पोलिसीमा हामी त्यसैले मैले तिनवटा मात्रै कुरा यहाँहरूलाई समक्ष राखेँ यति भन्दै फेरि पनि अब एपिकको प्रयोगको लागि हाम्रो एपिक भनेको ग्रास रुट लेभल जहाँ जहाँ जनजाति बस्ती छ जहाँ प्रोजेक्ट हुन्छ सञ्चालन हुन्छ त्यो क्षेत्रको मान्छे उसलाई थाहा छैन क्या त्यो चाहिँ जान थाहा दिनु पऱ्यो हाम्रो यो फोरमहरूले यापिकको सन्दर्भमा समूह स्थानीय जनजाति बस्तीहरूमा गएर त्यहाँ कुनै प्रोजेक्ट हुने गरे भन्ने आउने बित्तिकै यो यापिक अनुसार तिमीहरूको अधिकार उठाऊ भन्ने कुरामा उनीहरूलाई के गर्नु पऱ्यो सचेतीकरण पनि गर्नु पऱ्यो म आयोगमा अस्ति मात्र एउटा केस आएको थियो यो भोजपुर जिल्लाको त्यहाँ ओइरीको लागि के भन्ने थियो ठाउँको हाइड्रो जुन पावर बन्दै रहेछ त्यहाँको केस के आएको थियो भन्दा जुन प्रोजेक्टले याक्पिक अनुसार उनीहरूको काम पनि गर्यो है अनि त्यो फियर क्राम प्रायर कन्सर्नको लागि जुन त्यो प्रक्रिया पनि पुर्याएको देखिन्छ तर त्यहाँ के छ डकुमेन्टहरू सबै के छ भन्दा फेक छ डकुमेन्ट त्यहाँ जुन एउटा जुन सूचना निकाल्दाखेरि असूचना निकाल 15 दिने सूचना निकालेर त्यहाँ जुन भेला गराइएको मान्छेहरू त्यो ठाउँकै मान्छे छैन जो एकदम काल्पनिक के काल्पनिक मान्छेहरू ल्याएर त्यहाँ उभ्याएछ अनि त्यो पास गरेको छ है अनि त्यो कमसेकम हाम्रो आदिवासी समुदायलाई त्यो जानकारी हुने हो भने त मान्छे आएर जुन प्रोजेक्टमा मान्छे आएर त्यो आर्टिफिस उनीहरूको इकोनोमिकली पनि डाइभर्ट हुनु परेन नि त हो त्यसो भएको हुनाले हाम्रो यो यापिक के हो युएनडिप के हो भन्ने कुरा हाम्रो ग्रास रुट लेभलको जनजाति बस्तीहरूमा पुर्याउनु पर्यो ताकि हामी सबै ठाउँमा डुल्न त सक्दैनौँ हामीले राष्ट्रिय स्तरमा त्यो पत्रिका हेरेर मात्रै उनीहरूको नोटिस हेरेर मात्रै दौडेर गएर मात्रै त्यहाँ एकछिन भेला गरेर त हुँदैन त्यहाँ जहाँ प्रोजेक्ट लन्च हुँदैछ त्यहीँको मान्छेले के पाउनु पऱ्यो उठाउनु पऱ्यो हो त्यो भयो भने अनि इफेक्टिभ देखाउन सक्छ भन्दा त्यो यापिक पनि प्रयोग हुनसक्छ अनि यसले जनजातिहरूको भनौँ न एउटा हितमा कमसेकम नेचुरल रिसोर्सको उपयोग चाहिँ जनजातिले जनजातिको हितमा पनि भएको छ है भन्ने कुराहरू हुनसक्छ त्यसो भएको हुनाले मैले यस माने यस यस क्षेत्रबाट पनि बस पैरवीहरूलाई उठाइदिनुको निम्ति म सम्बन्धित फोरमलाई अनुरोध गर्दछु मैले पोलिसीका कुराहरू राखेँ त्यो पोलिसीका कुराहरूमा अब भनौँ न एउटा हामी सहकार्य गर्न यहाँहरूको सुझाव सल्लाह को निम्ति पनि के गर्छु भन्दा अनुरोध गर्दै मैले आफ्नो त्यो ग्यापहरू छ भन्ने कुरा चाहिँ एकदम क्लियरली नै आएको छ अनि अघि कमल सरले पनि भन्नुभएको छ जुन यो हाम्रो नेसनल बायोडाइभर्सिटी फ्रेमवर्क नै नभएको अवस्थामा अहिलेको लागि गर्नुपऱ्यो भनेको त्यसलाई कसरी त्यो नेसनल फ्रेमवर्कहरू चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरा अनि त्यसको चाहिँ एउटा प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ यो जुन कन्सल्टेसनको प्रक्रिया भयो कन्सल्टेसन पनि कस्तो भनेदेखि अघि मामले भन्नुभएको जस्तै यो एफपीको कुरा गर्दाखेरि धेरै जसो चाहिँ कन्सल्टेसनलाई कन्सेन्ट भनेर डिफाइन गरेको हुन्छ अनि त्यही भएर यो एफपी फ्रेमवर्क इम्प्लिमेन्टेसन गर्दा फेरि नेपालमा मात्र होइन यो चाहिँ ग्लोबली नै आदिवासीहरूले भोगेको चाहिँ एकदम अवस्था चाहिँ यही नै छ एफिक भनेर यो के भन्छ कन्सल्टेसन प्रोसेसमा जान्छ अब तर त्यो कन्सल्टेसन प्रोसेसमा जाँदाखेरि त्यो एक चाहिँ अघि जस्तो भन्नुभएको जस्तो जस्तो फेक खालको कन्सल्टेसनै नभएको अवस्था कुनै ठाउँ कन्सल्टेसन छ भनेदेखि पनि त्यो कन्सल्टेसनमा आएको मुद्दाहरूलाई पनि चाहिँ एड्रेस गर्ने भन्दाखेरि पनि त्यसलाई चाहिँ एउटा कन्सर्नको रूपमा चाहिँ इस्टाब्लिस गरेको देखियो यो हामीले मैले केही समय चाहिँ एसियामा बसेर काम गर्दाखेरि त्यहाँको आदिवासीहरू पनि भोगेको चाहिँ त्यस्तै खालको मुद्दाहरू नै थियो एउटा चाहिँ यो नेसनल यो पोलिसी र स्ट्राटेजीको कुराहरू भयो त्यसलाई इस्टाब्लिस गर्दाखेरि चाहिँ आदिवासी सङ्घ संस्थाहरूले चाहिँ विशेष गरी अब हामी चाहिँ के भन्छौँ भने नेफिन एज एन्ड अम्ब्रेला संस्था भएको कारणले गर्दाखेरि चाहिँ नेफिनले नै यसलाई चाहिँ लिड गर्नुपर्छ
होइन अरूहरूले गरे प्यारलली भएको यो कन्सल्टेसन प्रोसेसहरूलाई पनि कन्सोलिडेट गरेर चाहिँ यसलाई यो नेसनल लेभल इनिसिएटिभ चाहिँ डेफिनेटली गर्नुपर्छ भन्ने हामीले पहिला म एआरपीमा काम गर्दाखेरि हाम्रो यही नै छलफल हुन्थ्यो र सायद सबै त्यो सबै सङ्घ संस्थाहरू चाहिँ त्यसमा अग्री पनि गर्नुहुन्छ होला. एउटा कलेक्टिभ पोजिसनको कुरा इन्टरनेसनल सहभागिता हुँदाखेरि चाहिँ मेबी आई डोन्ट नो मैले यो सिबिडी चाहिँ त्यति धेरै फलो नगरे भएर चाहिँ यो क्लाइमेट चेन्ज चाहिँ म अलिअलि फलो गरिरहेको त्यति धेरै जानकारी छैन. तर जस्तो एसिया लेभलमा चाहिँ अब म सहभागी हुँदाखेरि चाहिँ एटलिस्ट यो एउटा एसिया लेभलको एउटा प्रिपरेटरी मिटिङहरू हुन्थ्यो जस्तै आदिवासीहरूसँग सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गर्ने सरसल्लाह गरेर चाहिँ के खालको मुद्दाहरू चाहिँ उठान गर्ने ग्लोबल लेभलमा गएर भन्ने खालको प्रक्रिया एउटा फलो हुन्थ्यो. अब खास गरी नेपालमा पनि नेफले गरिरहेछ या अरू सङ्घ संस्थाहरू पनि गरिरहेछ त्यो एउटा प्रक्रिया चाहिँ एउटा क्लियर पोजिसन पेपर चाहिँ भएर ग्लोबल लेभलमा त्यो गएपछि अहिले जुन यो खालको निफलाई एकदम धेरै धन्यवाद यस्तो खालको स्पेस क्रिएट गर्न त्यहाँ ग्लोबल लेभलमा के भयो र त्यसपछिको फर्दर स्टेप्स चाहिँ वे फरवर्ड के हुनसक्छ र को कसले के रोलहरू चाहिँ हामीले प्ले गर्न सक्छौँ भन्ने खालको कुराहरू छलफल हुनु नै यो एकदम महत्त्वपूर्ण जस्तो लाग्छ. त्यसमा पनि कलेक्टिभ अघि भए सरले पनि भन्नुभयो कलेक्टिभ इनिसिएटिभ चाहिँ एकदम जरुरी छ. यहाँ जस्तो निफले एउटा गर्यो सायद नेफले पनि गर्यो होला लाहोरले पनि गर्यो होला थुप्रै संस्थाहरूले चाहिँ आफ्नो आफ्नो लेभलमा चाहिँ त्यो कार्यक्रमहरू गर्ने तर त्यसलाई चाहिँ एउटा कलेक्टिभ स्पेस दिएर चाहिँ गर्ने चाहिँ सायद प्र्याक्टिस अलिक बढी बसाउनुपर्छ होला यहाँको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ त्यो एउटा कुरा भयो. अनि अर्को भनेको चाहिँ अब त्यो मुद्दाहरू के उठान गर्ने हो त अहिले मार्ग एकदम यसहरूमा जाँदाखेरि अनि हामीले कुरा गरेको पार्टिसिपेसन मात्र होइन यसलाई चाहिँ मिनिङफुल पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरामा चाहिँ अब सबैको यो इन्टरसेक्सनल ग्रुपको पनि हुनुपर्छ भन्ने एउटा कुरा भयो. अर्को चाहिँ अनि अब कतिको यो सँगसँगै छलफलहरू हुन्छ जस्तो क्लाइमेट चेन्ज र बायोडाइभर्सिटी चाहिँ कहिले काहीँ यो प्यारल डिस्कसनमा लगेको देखिन्छ तर दुइटा चाहिँ मैले बुझेअनुसार होइन अब यहाँ भएको छ कति प्रोजेक्टहरू आइरहेको छ तर हामीलाई नै थाहा छैन किनभने म नै अलिकति एउटा एक दुईवटा मिटिङमा इन्भाइट गर्दाखेरि आदिवासीको नाममा आएको फन्डिङहरू चाहिँ नन आदिवासी संस्थाहरूले नै ठुलो ठुलो फन्डिङहरू चाहिँ चलाइरहेको रहेछ होइन त्यो चाहिँ अब हामीलाई सानोतिनो इन्फर्मेसन त्यस्तो त कति छ होला त्यो खालको चाहिँ त्यो सोर्सहरू कहाँ कहाँ आइरहेछ कति आइरहेछ र त्यो आदिवासीहरू चाहिँ डिरेक्ट यसमा एक्सेस हुने र खालि बेनिफिसियरीको रूपमा मात्रै युज भइरहेको हो कि भन्ने कुराको एउटा असेसमेन्ट पनि भयो जस्तो अब महासङ्घले या आयोगले या कसले गर्ने हो होइन या अरू सङ्घ संस्थाहरूले चाहिँ त्यो खालको आएको रिसोर्सेसहरू चाहिँ यो रियल सेन्समा चाहिँ आदिवासीहरूले डिरेक्ट एक्सेस पाइरहेको छ कि छैन भन्ने एउटा त्यो मेकानिजम गठन गर्ने सँगसँगै एउटा खालको के भन्ने त्यसलाई म्यापिङ गर्ने एउटा खालको केही मेकानिजम बिल्ड गर्न सक्यो भनेदेखि चाहिँ सायद अलिकति तिनीहरू जसले लिएर आउँछ उनीहरूलाई पनि अकाउन्टेबल बनाउनको लागि हामीले के गर्न सक्छौँ कि भन्ने कुराहरू हो. अनि यो आइपिएलसीको कुरामा चाहिँ अलिक ग्लोबली नै एकदम स्ट्रङली उठिरहेको छ यो कलेक्टिभ आइपिएलसी भन्ने कलेक्टिभ टर्मिनोलोजी चाहिँ युज नगर्ने यसलाई चाहिँ बहिष्कारै गर्ने भन्ने खालको कुराहरू आइरहेछ किनभनेदेखि यो आइपिएलसी भनेर कलेक्टिभ टर्ममा आउन साथै यो आदिवासीको सामूहिक अधिकारको कुरालाई चाहिँ डिसरिगार्ड गर्छ भनेर इट्स भेरी क्लियर होइन त्यसले गर्दाखेरि अब हामी पनि नेपालमा कुरा गर्दाखेरि अझै पनि ग्लोबली र अहिले नेपालमा पनि धेरै जस्तो आइपिएलसी भन्ने जस्तो वर्ल्ड ब्याङ्कको कुरा गर्नुभयो होइन आइपिएलसी भनेर आइरहेको छ तर कता कता यो आइपिएलसी भन्न साथै फेरि आदिवासीहरूको अधिकारको कुरा चाहिँ अलिकति ओझेलमा पर्ने या अघि यहाँले के शब्द प्रयोग गर्नुभएको थियो मैले ठ्याक्कै बिर्सेँ होइन त्यो खालको अवस्था भएको कारणले गर्दा अलिकति स्ट्रङली त्यो कुराहरूमा पनि हामीले त्यो लोकल कम्युनिटीसम्म चाहिँ मिसावट गर्न मिलेन हाम्रो आधिकारिक के अरे आदिवासीको अधिकारको कुराहरू गर्दाखेरि यो सेल्फ डिटर्मिनेसनको कुराहरू गर्दाखेरि अनि अर्को भनेको चाहिँ यो यो रिक्लेमिङ हाम्रो ल्यान्ड राइट्स कलेक्टिभ ल्यान्ड राइट्सको रिक्लेमको कुराहरू गर्दाखेरि छ जस्तो क्याम्बोडियामा इन्डोनेसियामा मलेसियामा चाहिँ अहिले यो पनि थोरै धेरै भएको छैन भर्खर भर्खरै हो तर उहाँहरूले चाहिँ आफ्नो एन्सेस्टर ल्यान्डहरू चाहिँ रिक्लेम गर्ने त्यो ल्यान्ड कम्युनल ल्यान्ड रेजिस्ट्रेसनको प्रोसेसहरू चाहिँ सुरु भएछ. इट्स अ भेरी टिडियस प्रोसेस होइन एकदमै गाह्रो छ यो होइन तर पनि जस्तो क्याम्बोडियामा विगत दुई तिन वर्ष अगाडि चाहिँ झन्डै 10 कम्युनिटीहरूले चाहिँ ल्यान्ड ओनरसिप कम्युनिटी कम्युनल ल्यान्डहरू ओनरसिप गर्छ सो त्यो केसमा पनि उहाँले भन्नुभएको छ त्यसलाई अब यो कम्युनल ल्यान्डहरू ओनरसिप गेन गर्नुको लागि कम्युनिटीलाई चाहिँ के खालको प्रक्रियागत रूपमा या कानुन बनाउने प्रक्रियामा जानुपर्छ सायद त्यो चाहिँ अब फर्दर छलफलको कुरा होला तर अगेन त्यो कलेक्टिभ इनिसिएटिभलाई नै चाहिँ बढी जोड दिनुपर्छ होला अनि कसै न कसैले लिड गर्ने कुरामा चाहिँ आई अगेन मासम चाहिँ रिस्पोन्सिबल हुनुपर्छ भन्ने चाहिँ दिनु त एकदम विस्तृत रूपमा नै दिनु राम्रो हुन्थ्यो होइन समयको पाबन्दीले गर्दा फेरि हामीलाई थाहा हुन्थ्यो कुरा हुन्थ्यो कति कुरा
हामीले सबै सुनिसक्यो, रिपिट गर्नु पनि पर्दैन। हजुरहरूको जे इनपुट आएको छ त्यो इनपुटबाट चाहिँ हामीले एउटा चाहिँ टेक्स्ट जस्तो बनाउँछौँ। र हामीले खोजेको चाहिँ कस्तो भने नीतिमा पोलिसीमा हामी कसरी चाहिँ प्रस्तुत हुने भन्ने हो। त्यसो हुँदाखेरि हाम्रो चाहिँ धेरै जस्तो सङ्घ संस्थाहरूबाट आएको छ, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ रिपोर्ट जस्तो बनाउँछौँ र हामीले त्यसलाई फेरि एक चरणको वाइडर रूपमा छलफल गर्ने कि अथवा चाहिँ इन्टरनल फेरि हामी हाम्रो चाहिँ आदिवासी सङ्घ संस्थाहरूको बिचमा मात्रै गर्ने भन्ने राखेका छौँ। त्यस पछाडि हामी चाहिँ वाइडर रूपमा जान्छौँ अरू पनि स्टेक होल्डरसँग चाहिँ बार्डर्स रिलेटेड छ उहाँसँग छलफल गर्छौँ। त्यस पछाडि लोकल मिनिस्ट्रीसँग जान्छौँ र लोकल र प्रोभिन्स लेभलमा पनि हामी यही मोडालिटीमा जान्छौँ भन्ने हाम्रो चाहिँ उच्च। यद्यपि कहाँनिर भने फाइनेन्सियलको कुरा हाम्रो टक्सले पनि उठाउनु भएको छ, यहाँ पनि हामी सिबिडीमा के गरिरहेछौँ भनेदेखि चाहिँ कसरी हुन्छ डाइरेक्ट एक्सेस हामीले गर्न पाउँछौँ भन्ने हो। तर यसमा के हो भने जेपले फन्डिङ गर्ने हो, जेपको स्मल ग्रान्ट हाम्रै त्यसमा अफिस छ, हामीले एक्सेस गर्न सकेका छैनौँ होइन, त्यो चाहिँ गाह्रै छ, स्टिल गाह्रो छ। तर अब के आएको छ भने आदिवासीहरूको संरक्षित क्षेत्रमा चाहिँ उहाँहरूले डाइरेक्ट एक्सेस पनि गर्न दिने भन्ने छ, त्यो पनि क्लोज होला। तर अब त्यसमा भन्दा पनि प्रायोरिटी कसो भने हाम्रो आयोग प्रधान म्याडमले भन्नुभएको जस्तो हाम्रो चाहिँ स्पेसियल स्वेता क्षेत्र चाहिँ घोषणा हुने सम्बन्ध हामीले टेक्निकल सपोर्ट चाहिँ यहाँहरूलाई चाहिएमा दिन हाम्रो चाहिँ भोकाउँदाखेरि दिदीबहिनीले राम्रो बहिनीले राम्रो कुरा सुनाउनु भएको छ भने कलेक्टिभ जान्छौँ। अबको नेक्स्ट मिटिङ सम्भव भयो भने अब चाहिँ होइन मेफिनमा हामी आउन सक्छौँ भन्ने हो। कुनै बेलामा हामी कलेक्टिभ भएर चाहिँ होइन आयोगमा प्रतिष्ठानमा हामी गएर चाहिँ गर्ने हाम्रो ऊ छ र यो कलेक्टिभ नै हाम्रो जाने हो। र सिबिडी फोकल मिनिस्ट्रीले एनबी साफ बनाउँदाखेरि हाम्रो इनपुटको एकदम चाहिँ आशा गर्नुभएको छ, हामी कलेक्टिभली जान्छौँ। तर कलेक्टिभली जाँदाखेरि हाम्रो चाहिँ के हो भने अबको भावी रणनीतिमा हामी कसरी जान्छौँ भन्ने हाम्रो क्लियर म्याप बन्नुपर्ने भएको हुनाले यो सुरुवातीको चाहिँ हामीले एउटा डकुमेन्ट गर्छौँ। भयो भने हप्ता दिनभित्रमा हामी यो तयार गरेर अर्को मिटिङ तुरुन्तै हजुरहरूलाई हामीले के गर्छौँ भने इन्फर्म गराउँछौँ। त्यसमा अब चाहिँ जनजाति महासङ्घले होस्ट गरिदिनु हो भने हामीलाई होइन हुन्छ, त्यस पछाडि हामी आयोगमा पनि गएर हामी उ गर्छौँ। यो कलेक्टिभ हाम्रो उच्च छ र मेरो यति नै हो म्याडम। अनि तपाईँ डिस्टिङ आइडेन्टिटी विशिष्ट पहिचान भएको, हामी माइनोरिटी पनि होइन होइन, हामी अल्पसङ्ख्यक पनि होइन, हामी लो पनि होइन होइन, के अरे माइनोरिटी र के भन्छ अरे अर्को दुईवटा शब्द छ, हामी त्यो पनि होइन। त्यस कारणले हामी डिस्टिङ आफ्नो आइडेन्टिटी भएको जाति हो, हामी जात होइन जाति हो होइन। त्यस कारणले गर्दा यहाँ धेरै महत्त्वपूर्ण कुरा कसरी नेटवर्किङ गर्ने, कसरी कोलाबरेसन गर्ने होइन, सहकार्य गरेर कसरी अगाडि बढ्ने, आदिवासीका सङ्घ संस्थासँग गैर संस्थासँग डायलग इन्टरेक्सन डिस्कसन सेमिनारहरू भएर गभर्मेन्टसँग नन गभर्मेन्ट अर्गनाइजेसनसँग डोनर एजेन्सीसँग होइन, र यो जुन स्रोतको बाँडफाँडको कुराहरू इक्वेटेबल बेनिफिट सेयरिङका कुराहरू छ त्यसमा कसरी अगाडि बढ्ने, र हाम्रो माननीय ज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले जुन आदिवासी सम्बन्धी एउटा नीति आउँदैछ र त्यसमा फेरि आदिवासीहरूलाई कसरी आइडेन्टिटी गुम्दैछ र कल्चर हामी जेनोसाइड कसरी नरसंहारमा हाम्रो आइडेन्टिटीलाई तारेको छ भन्ने कुराहरू पनि उहाँले एकदम उठाउनु भयो। र यसमा चाहिँ हामीले एकदम सठिक रूपमा जनजाति महासङ्घको नेपाल आदिवासी जनजाति महासङ्घको पहलमा होस् भन्ने हामी राष्ट्रिय आदिवासी महिला मञ्चको पनि चाहना हो। एक दिन तपाईँहरूसँग अवश्य पनि सहकार्य गरौँला वा छलफलको लागि अगाडि बढाउँला भन्ने छ। र हामीले यो एफटीका गाइडलाइनहरू कसरी गराउने होइन, त्यसलाई चाहिँ हामी कसरी मेकानिजम बनाउने भन्ने कुरा पनि होला, र सरकारले गरेपछि यो भएन ऊ भएन संविधान बनाएपछि यो भएन हाम्रै संविधान लिएर होइन, त्यो बायोडाइभर्सिटी फ्रेमवर्कमा पनि हाम्रै के थियो त भन्ने लिएर हामी कहिले आए त
भन्ने आएन नि होइन तर अबका दिनहरूमा चाहिँ यस्तो विषयहरूमा हामी छलफल गर्नुपर्ने चासो निशुद्ध विशुद्ध रूपमा हामी आदिवासीको मूल्य मान्यता र चाहनामा कन् के अरे सेन्टर भएर हाम्रा कुराहरू आउनु पऱ्यो राजनीतिमा जानुहुन्न भन्ने होइन जानुपर्छ तर त्यहाँ पनि हामीले आफ्नो लागि कुराहरू राख्न कन्सुसाइज गर्नु भएन भन्ने कुराहरू हो होइन त्यस कारणले गर्दा अवश्य पनि यहाँको सहकार्यले गर्दाखेरि भविष्यमा आज आगामी दिनमा यो जुन फ्रेमवर्कको लागि यो यसमा चाहिँ हामीहरू जुन नेसनल पोलिसी र स्ट्राटेजी जुन बन्दैछ त्यसमा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा यहाँहरूको अवश्य पनि सहकार्य होला कर्मचारी बहिनीहरूदेखि लिएर हाम्रो बोर्ड मेम्बरहरू सबैलाई धन्यवाद र अल्फा हाउसलाई पनि धेरै धेरै धन्यवाद हुँदै राम्रो खुवाउनु भएकोमा र फेरि पनि आगामी दिनहरूमा यहाँहरूको अवश्य पनि हामीलाई सहयोग चाहिन्छ आत्मसाथ चाहिन्छ र सहकार्य गर्नुपर्छ भन्दै म यहाँहरूलाई फेरि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो स्रोत व्यक्ति बिर्सिरहेको कमलजीलाई र हाम्रो सलिनजीलाई पनि धन्यवाद दिन चाहन्छु त्यसले गर्दै आजको प्रोग्राम हेर्नै समापन भएको पनि यहाँहरूलाई जानकारी दिँदै लन्च पनि अब इन्जोय गर्नुहोला र कति कुराहरू हामी अनौपचारिक रूपमा लन्च खाना खाना पनि अवश्य पनि कुरा गर्ने नै छौँ भन्दै अब खाना चाहिँ इन्जोय गरौँ हाम्रो आदिवासीहरूको फुड सिक्युरिटी फुडका कुराहरू होइन तर यो खाना